हजुर, दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले यहाँहरूलाई दर्शक महानुभावहरू सिधै अमेरिकाको डीसी महानगर क्षेत्रबाट अमेरिकाको टेक्सास राज्यमा जोड्दैछौँ र अमेरिकाकै डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNaples.com बाट परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी कोरोना भाइरस कोभिड-19 को सेरोफेरोमा रही अमेरिकाको टेक्सास राज्यको लबक स्थित कब न्यान्ट अस्पताल को क्षेत्रीय अस्पतालमा संक्रमित रोग अथवा सरुवा रोग विशेषज्ञ र निर्देशकको रूपमा काम गर्दै आउनुभएका आज अतिथि प्रकाश श्रेष्ठसँग हामी कुराकानी गर्छौँ। प्रकाशजी, यहाँलाई अभिवादन, नमस्ते। नमस्कार। कार्यक्रम हेर्नु भएको सबैजनालाई नमस्कार भन्न चाहन्छु र यो मौकाको लागि धन्यवाद तपाईलाई। प्रकाशजी, अब तपाई स्वयं आफै अग्रपन्थीमा रहेर काम गरिरहनु भएको छ, अनि फेरि टेक्सास साह्रै चटपटा डलास हैन, मतलब अत्यन्तै प्रभावित भएको छ हैन, संक्रमित संख्या डरलाग्दो अवस्थामा छ। सन्चै हुनुहुन्छ हैन त? सन्चै छु। सबै कुराहरू हैन सावधानीपूर्वक, अब आफै नै चिकित्सक भएको हुनाले सबै कुरा अवलम्बन हैन सीडीसी को कुराहरू ग्रहण गरिरहनु भएको छ। हजुर प्रकाशजी, अब ढिलो नगरिकन अब हामी अलिकति प्रश्नतिर लागौँ हैन। विश्व परिवेशमा हैन अब हैन गत वर्ष डिसेम्बरदेखि सुरुवात चीनबाट सुरु भएको अहिलेसम्म अझ पनि संक्रमितको संख्या बढ्दो अवस्थामा छ विश्व परिवेशमा। अनि अमेरिकाको पनि त्यस्तै हालत छ। हरेक दिन 1000 मानिसको मृत्यु भइरहेको छ। 50,000 देखि माथि 16 दिनदेखि त्यस्तो अवस्था पनि आँकडा हामीले भर्खर समाचार पनि देख्यौं। र कोभिडको स्थिति के छ? अमेरिका, विश्व परिवेश, अमेरिका, टेक्सास तपाईँ बस्ने राज्यको बारेमा अलिकति स्थिति के छ, के हुन्छ, अलिकति यसमा प्रकाश पारौँ त प्रकाशजी। हस् विजयजी, धन्यवाद। अब यहाँ सबैलाई अवगतै छ, अब कोरोना भाइरस अथवा कोभिड-19 हामीसँगै छ, अझै कतै गएको छैन त्यो भाइरस। र अब विश्व परिप्रेक्ष्यमा हेर्ने हो भने गएको भनौँ न यो भाइरस सुरु भएको 8-9 महिना भयो हैन। त्यसदेखि यता हेर्दाखेरि सुरुमा कति राज्यहरू चाहिँ, कति राष्ट्रहरू अत्यन्त प्रभावित भएको थियो। सुरुमा जस्तै चाइनै भनौँ सुरु हुँदाखेरि, त्यसपछि गएर युरोपियन कन्ट्रीहरू, इटाली, फ्रान्स जस्ता देशहरूमा चाहिँ एकदमै उग्र रूप लियो। ती देशहरूले चाहिँ धेरै मात्रामा चाहिँ यो रोगलाई नियन्त्रणमा लिइसकेका छन् हैन। र अहिले आएर पछिल्लो समयमा त्यो बेलामा चाहिँ त्यति प्रभावित नभएका नयाँ नयाँ राष्ट्रहरू, अब भनौँ हाम्रै नेपालको छिमेकी राष्ट्र इन्डिया भनौँ, धेरै समयसम्म चाहिँ त्यसमा खासै धेरै केसहरू देखाएको थिएन। अब यहाँनिर अमेरिकाको चाहिँ साउथ अमेरिकन कन्ट्रिजहरू भनौँ न, अब ब्राजिल, अर्जेन्टिना, इक्वाडोरहरू जस्तो देशहरूमा चाहिँ अहिले एकदमै उग्र रूप लिइरहेछ। त्यही भएर त्यो हिसाबले चाहिँ अलिकता त्यो डेमोग्राफिक यो इन्फेक्सनको हिसाबले चाहिँ त्यो अलिकता चेन्ज भएको देखिएको छ। र अब भन्नुपर्दाखेरि अझै पनि अमेरिका जस्तो राष्ट्रमा पनि अब कुनै राज्य जस्तो सुरु भएको चाहिँ सुरुमा न्युयोर्क, न्युजर्सी त्यो एरियाहरूमा चाहिँ अहिले अब धेरै मात्रामा चाहिँ नियन्त्रण भइसकेको छ भने अहिले पछिल्लो समयमा आएर अब टेक्सासै भनौँ हैन, फ्लोरिडा र क्यालिफोर्नियामा त सुरुदेखि नै प्रभावित थियो। अझै अहिले पनि सायद नम्बर 1 मै पर्छ होला अमेरिकाका विभिन्न राज्यहरूमध्ये। त्यसमा चाहिँ अझै पनि उग्र रूपमै छ। र विशेषतः मैले बस्दै आएको टेक्सास राज्यमा चाहिँ अझै उग्र रूप छ र यहाँ चाहिँ दैनिक रूपमा 8-9 हजार नयाँ केसेसहरू चाहिँ पत्ता लाग्ने क्रममा छ। अहिलेसम्म करिब 10,000 जनाको मृत्यु भइसकेको छ। 5.5 लाख करिब मान्छेहरू चाहिँ इन्फेक्टेड भइसकेको छ। र अब मैले सुन्नमा आए अनुसार कति अब ठुला सिटीहरू भनौँ न, ह्युस्टन, उता मेट्रोपोलिटन सिटी
त्यस्ता चाहिँ ठुल्ठुला सिटीहरूमा चाहिँ हस्पिटल पुरै कोभिडका बिरामीले चाहिँ भरिएका छन् भन्ने सुनेको हो मैले। र अब हामीको पनि ह्युस्टनबाट चाहिँ हामीले हाम्रो हस्पिटलमा चाहिँ बिरामीहरू हेलिकप्टर मार्फत चाहिँ हामीले ल्याएका छौँ। हजुर प्रकाशजी, अब हैन, अब यो पछि हामी तपाईसँग श्रृङ्खलाबद्ध रूपमा जिज्ञासा राख्नेछौँ। हजुर। र अब नि प्रकाशजी हैन, यो कोभिड-19 अर्थात् कोरोना भाइरसको नि यो त्रास छ नि कहिलेसम्म हामीले हैन सदैव भोलि बिहान म बजार गएँ अथवा कहीँ गएँ भने म संक्रमित हुन्छु कि भन्ने पनि भए अवस्था भयो हैन। अलिकति मनोवैज्ञानिक रूपले हामी त्रासित पनि भएको अवस्थामा छौँ हैन। चाहिँ अब तपाईँ एउटा चिकित्सक हैन, विशेष नै तपाईँ संक्रमक अथवा सर्वरोग विशेषज्ञ भएको हैसियतले अग्रपन्थीमा काम गर्नुहुन्छ। असाध्यै राम्रो अस्पताल जुन क्षेत्रीय रूपमा चर्चित छ टेक्सासको हैन, लगभग सहित अन्त्य चाहिँ कहिले हुन्छ प्रकाशजी? अब यसमा अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भनिदिनुहुन्छ कि? हजुर, यो चाहिँ अब राम्रो प्रश्न हो र अलिकति जटिल पनि छ यसको उत्तर। अघिकै क्रममा लाई जोडेर म भन्छु यसको उत्तर चाहिँ अब सर्टकटमा भन्ने हो भने यसको अन्त्य कहिले भन्नेको त्यसको खासै जवाफ चाहिँ अहिले दिन सक्ने स्थिति कसैको पनि छैन हैन। तर यति चाहिँ भन्न सकिन्छ कि यो चाँडै 2-4 महिना अथवा चाहिँ सायद अबको 1-1.5-2 वर्षमा पनि कतै जानेवाला छैन हैन। यो कुरा चाहिँ जान्नु के जरुरी छ भन्दाखेरि हामीले अब कतिवटा हाम्रो लाइफको चाहिँ हैन प्लानिङहरू गर्दाखेरि चाहिँ यो कोभिडले त अवश्य पनि ठुलो एउटा चाहिँ चुनौती दिएको छ। अब कसैले चाहिँ नयाँ व्यापार सुरु गर्नु पर्ला, कसैले चाहिँ कुनै ठाउँमा चाहिँ भ्रमणको योजना होला, कसैको विवाह वर्तमान अनेक कार्यहरू चाहिँ को प्लानिङ चाहिँ यसले गर्दाखेरि त बिथोलिएको छ हैन। अनि धेरैजनाको चाहिँ के छ भन्दा ठिकै छ, अब चाहिँ अब कसैले नयाँ कामै सुरु गर्ने क्रममा पनि कतिजना हुनुहुन्छ कि, जस्तै स्पेसली अब स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई त धेरै रिस्क भयो। अनि कतिजना चाहिँ भर्खरै अब नर्सिङ गरिरहनु भएको, पढेर सिधेको अथवा डाक्टर पढेर सिधेकोहरू चाहिँ मलाई फोन गरेर सोध्नुहुन्छ, यो चाहिँ के छ, म चाहिँ अब यो कोभिड नसिधेसम्म चाहिँ म काम सुरु नगरौँ भन्ने सोचिरहेको छु, के गर्दा ठिक हुन्छ भनेर। त्यस्तो खालको चाहिँ म के भन्न चाहन्छु भने त्यस हिसाबले सोच्ने हो भने यो चाहिँ 2-4 महिनामा अथवा चाहिँ इभन 1-1.5 वर्षमा पनि कतै जानेवाला छैन हैन। 1-1.5 वर्षसम्म चाहिँ तपाईँको कुनै पनि प्रोग्राम तपाईँले चाहिँ पोस्टपोन गर्न सक्नुहुन्छ भने त्यो चाहिँ लागू हुने भयो। होइन भने यो चाहिँ महिना 15-20 दिन, 1 महिना, 2 महिना, 4 महिना अथवा चाहिँ यो विन्टर पछि सिधेला र अनि अर्को साल चाहिँ यो सिधेपछि म कुनै कार्यक्रमको चाहिँ योजना छ भने चाहिँ त्यो हिसाबले चाहिँ अलिकता त्यो चाहिँ ठिक खालको योजना हुँदैन के। र अब कहिले सिद्धिन्छ भन्ने कुरामा अब मैले भन्दै आएको छु पहिला पनि हैन। अब अहिले सबैजनालाई थाहा भइसक्यो यसको चाहिँ यो रोग को चाहिँ यो अथवा यो प्यान्डेमिक भनौँ न, यसको महामारीको चाहिँ अन्त्य हुनको लागि करिब विश्वभरिको चाहिँ 70-80% व्यक्तिलाई चाहिँ व्यक्तिहरू चाहिँ यो रोगबाट चाहिँ इम्युन हुन जरुरी छ के। अब त्यो इम्युन हुने तरिका भनेको चाहिँ एउटा चाहिँ या त रोग लागेर त्यसको चाहिँ त्यो रोगको विरुद्धमा चाहिँ आफूले इम्युन सिस्टम डेभलप गर्नु पर्यो हैन। जस्तै अब भनौँ न दादुराको रोग लाग्दाखेरि त्यसपछि एकचोटि लागिसकेपछि शरीरले चाहिँ त्योसँग लड्न सक्ने प्रतिरोध क्षमता वृद्धि गरेपछि त्यो रोग सधैँ कहिले पनि लाग्दैन के। त्यो चाहिँ एकचोटि लागेपछि सधैँ इम्युन भयो। तर यसको परिप्रेक्ष्यमा चाहिँ हामीलाई थाहा छैन कि यो रोग लागेपछि यसले त्यसबाट चाहिँ डेभलप भएको प्रतिरोध क्षमता कति लामो समयसम्म जान्छ भन्ने कुरा थाहा छैन हैन। तर एउटा तरिका चाहिँ त्यो पनि हो, रोग लागिसकेपछि अब भनौँ न केही नभए पनि एउटा सर्टन टाइम 1-2-4 वर्ष कति हुन्छ हैन, अथवा त्योभन्दा बढी चाहिँ यस रोग नलाग्ने हुँदाखेरि त्यस तरिकाले चाहिँ एउटा प्रतिरोध क्षमता हजुर त्यो त्यसरी चाहिँ यो रोगको चाहिँ ट्रान्समिसन बन्द हुने भयो त्यहाँनिर। अर्को चाहिँ भ्याक्सिनै लगाउनु पर्यो कि। अर्को चाहिँ अब भ्याक्सिन लगाइसकेपछि अनि त्यसपछि चाहिँ त्यसमाथि पनि मैले अघि भने जस्तै यो दुईटा तरिका मध्ये एउटाबाट चाहिँ कम्तीमा पनि 70-80% विश्वभरिको। अब पहिला चाहिँ के हुन्थ्यो भने कुनै ठाउँमा लागेपछि त्यो ठाउँमा मात्र नियन्त्रण गरे पुग्थ्यो। तर अब अहिले त विश्व यति सानो भइसक्यो कि यो चाहिँ हाम्रो यो अब
एउटा भनौँ न ट्रान्सपोर्टेसनको चाहिँ एउटा सुविधाको कारणले गर्दाखेरि होइन अमेरिकामा चाहिँ एउटा चाहिँ आउटब्रेक भएको छ भने यसले चाहिँ कुनै पनि संसारको कुनै पनि ठाउँमा चाहिँ फैलिनलाई कुनै टाइम लाग्दैन। त्यसले गर्दाखेरि विश्वकै मान्छेहरू होइन विश्वको चाहिँ करिब करिब 70-80% व्यक्तिहरूले चाहिँ अघि मैले भनेको दुईटा मात्रै एउटा तरिकाबाट चाहिँ इम्युन डेभलप गर्न जरुरी छ। त्यसपछि मात्रै चाहिँ हामीले चाहिँ ल ठिक छ अब चाहिँ यसको चाहिँ यो चाहिँ नियन्त्रणमा आयो भनेर भन्न सक्ने अवस्था आउँछ र त्यो टाइम भनेको अझै धेरै लामो समय हो कि। हजुर प्रकाशजी साह्रै होइन अब यो चिन्तितै बनायो तपाईँले भन्नुभयो होइन 70% मान्छेलाई भनेपछि प्रतिरोधी क्षमताको चाहिँ हुनुपर्छ भन्ने भन्नुभयो नि इम्युनिटी डेभलपमेन्टको कुराहरू विकासको कुराहरू होइन भएपछि मात्रै जस्तै तपाईँले अघि उदाहरण दादुरामा पनि क्षमता प्रतिरोधी क्षमता वृद्धि भइसक्यो त्यो लाग्ने सम्भावना कम रह्यो। अनि प्रकाशजी अब तपाईँ आफै नै फेरि मैले दर्शकहरूलाई भने अग्रपन्थीमा काम गरिरहनु भएको छ धेरै सुरक्षाका उपायहरू अवलम्बन अथवा त्यसलाई प्रयोग गरिरहनु भएको अवस्थामा अहिले बजारमा नि यो खोप भन्छ भ्याक्सिन खोप आएको होइन आएको छ भनिएको छ होइन अनि धेरै फार्मास्युटिकल भनेको औषधि बनाउने कुराहरू अमेरिकामा विश्वभरि नै खोपको होडबाजी चलिरहेको बेलामा यो रुसले एउटा होइन परीक्षण गर्यो भन्ने कुरा त्यो पनि अझै विवादास्पद छ। तेस्रो परीक्षणको सामूहिक रूपमा त्यसले गराएको छैन भन्ने कुराहरू पनि आयो होइन। यो कुरामा अब तपाईँ आफै चिकित्सक होइन तपाईँले आफैले नै सबै गरिरहनु भएको हुनाले यसबारेमा अब अलिकति खोप अर्थात् भ्याक्सिनको बारेमा अलिकति केही चर्चा गरौँ प्रकाशजी। हजुर अब अहिले चाहिँ हामीले भ्याक्सिनको महत्त्व चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामीलाई राम्रै पाठ यो कोभिड-19ले चाहिँ सिकाएको छ है। अब तपाईँले भन्नुभएको जस्तै अब अहिले ठुलो होडबाजी नै छ भ्याक्सिन प्रोडक्सनको लागि। अब करिब करिब 200वटा डिफ्रेन्ट कम्पनीहरूले चाहिँ भ्याक्सिन बनाउने कोसिस गरिरहेका छन् र अब त्यसमध्येको अहिलेसम्म बन्यो भनेर रजिस्टर भएको भ्याक्सिन भनेको अस्ति अगस्त 11 तारिकको दिनमा चाहिँ रसियन को एउटा चाहिँ इन्स्टिच्युट ग्यामेले रिसर्च इन्स्टिच्युट मस्कोको चाहिँ इन्स्टिच्युटले चाहिँ एउटा भ्याक्सिन चाहिँ बनिसक्यो भनेर उनीहरूले रजिस्टर गर्यो होइन। स्पुटनिक भी भन्छ त्यो भ्याक्सिनको नाम। त्यो चाहिँ हामीले भ्याक्सिन बनायो र अनि कतिजनालाई चाहिँ दिइ पनि सक्यौँ सुरक्षित छ भनेर उनीहरूले क्लेम गरेको छ। तर त्यसको चाहिँ युरोपियन कन्ट्रीहरू भयो अमेरिका भयो र इभन रसियामै पनि त्यहाँका वैज्ञानिकहरूले पनि त्यसको चाहिँ सेफ्टी सुरक्षित कति मात्रामा कति सुरक्षित छ भनेर चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको छ कि। अब भ्याक्सिन बन्ने चाहिँ विभिन्न चरणका फेजहरू हुन्छ। हामीले पनि सुनिरहेछौँ यो फलाना कम्पनीको चाहिँ फेज 1मा पुग्यो फलाना कम्पनीको फेज 2मा पुग्यो भने हो। ती सबै फेजहरू चाहिँ के हो भने भ्याक्सिन चाहिँ एउटा चाहिँ सुरक्षित हुनु पर्यो, अर्को चाहिँ इफेक्टिभ पनि हुनु पर्यो क्या। भ्याक्सिनले गर्ने काम त गर्नु पर्यो होइन। त्यसबाहेक पनि अब चाहिँ एउटा साधारण भनौँ न 18 देखि 20 वर्षको हेल्दी मान्छे 18-20 वर्षदेखि 50-60 वर्षको हेल्दी मान्छेलाई त अब होइन सहन यो भ्याक्सिन चाहिँ टलरेट गर्न सक्ला। तर अब चाहिँ गर्भवती महिलाहरू अथवा चाहिँ बालबच्चाहरूको लागि अथवा चाहिँ वृद्धहरूको लागि अथवा चाहिँ कुनै भनौँ न अब HIV एड्स अथवा चाहिँ होइन अब चाहिँ कुनै हामीले इम्युनो कम्प्रोमाइज कन्डिसन भन्छौँ एउटा चाहिँ शरीरको रोगसँग लड्ने क्षमता नभएका व्यक्तिहरूलाई पनि यो भ्याक्सिन लगाउँदाखेरि उनीहरूले यो चाहिँ टलरेट गर्न सक्ने हो कि होइन। कतिवटा भ्याक्सिन कस्तो हुन्छ भन्दाखेरि स्पेसली चाहिँ लाइभ भाइरस भएको भ्याक्सिनहरू कहिलेकाहीँ त्यो भ्याक्सिन लगाउँदाखेरि इम्युनिटी राम्रो छैन भने त्यो भ्याक्सिनले नै उल्टै रोग लगाउने पनि हुन्छ कि। हो ती सबै सेफ्टीका कुरा सेफ्टीहरू चाहिँ प्रमाणित भइसकेपछि मात्रै बजारमा आउने हो। र यसको बारेमा चाहिँ म अलिकता म भ्याक्सिनको बारेमा भन्छु किनभने यो भ्याक्सिनको बारेमा धेरै र्युमरहरू बाहिर आउँछ होइन। बजारमा चाहिँ धेरै हल्लाखल्ला हुन्छ। म हाम्रो हिस्ट्रीमा जाने हो भने भ्याक्सिन अब जस्तै यो रोग त जम्माजम्मी 6-8 महिना नै भयो सुरु भएको होइन। भनेपछि सुरुको दिनदेखि भ्याक्सिन बन्न तयारी गराएर रहेछ भने पनि भ्याक्सिन त 6-8 महिनाको दौरानमा चाहिँ बन्यो भनेर बुझ्नु पर्यो हामीले। अब यो जुन चाहिँ रसियाबाट चाहिँ बन्यो भनेर भनिएको छ त्यो त 8 महिना। अब पहिला चाहिँ सार्स हुँदाखेरि त्यसमा चाहिँ अलिअलि योसँगै अलिकति सम्बन्धित भएको भएर त्यतिखेर चाहिँ अलिअलि भ्याक्सिनको काम भएको थियो र त्यसपछि त्यहीँनिर स्थगित भएको थियो कि।
अब त्यहाँबाट चाहिँ जति काम त्यहाँबाट भएको थियो त्यहाँबाट सुरु गरे हो कि अथवा यो नयाँ काम हो, तर जे भने तापनि हामीले इतिहास हेर्ने हो भने पोलियोको भ्याक्सिन बन्नको लागि त्यतिखेर 7 वर्ष लागेको रहेछ होइन। मिजल्स दादुराको भ्याक्सिन बन्नको लागि 9 वर्ष लागेको रहेछ। 1954 देखि 1963 सम्म चाहिँ लगातारको चाहिँ कोसिसबाट चाहिँ त्यो भ्याक्सिन बनेको रहेछ। चिकन पक्स ठेउला होइन 34 वर्ष लागेको रहेछ त्यसको भ्याक्सिन बन्नलाई। मैले खालि उदाहरण किन दिएको भन्दाखेरि भ्याक्सिन भनेको आजको भोलि बन्ने 2-4 महिना 6 महिनामा बन्ने कुरा होइन कि, यसको लागि चाहिँ वर्षौँ लाग्छ। त्यसमा पनि के छ भन्दाखेरि एउटा चाहिँ यसको चाहिँ फेजहरू भन्नुपर्दाखेरि अब जस्तै बजारहरूमा आउने फेजहरू भन्छ होइन, एउटा चाहिँ प्री क्लिनिकल फेज भन्ने हुन्छ होइन। मान्छेमा चाहिँ प्रयोग गर्नुभन्दा अगाडि नै चाहिँ अब कस्तो खालको चाहिँ त्यो इन्जेक्सन दिने जुन चाहिँ हुन्छ होइन, त्यो हामी चाहिँ एन्टिजेन भन्छौँ, अथवा चाहिँ त्यो इन्जेक्सन दिनको लागि चाहिँ एन्टिबडी शरीरमा चाहिँ प्रड्युस गर्नको लागि के दिने भन्ने त्यसको खोज गर्नलाई नै धेरै महिना वर्ष लाग्छ। त्यसपछि त्यो कुरा पत्ता लगाइसकेपछि जनावरहरूमा प्रयोग गरिन्छ। पहिला सुरु जनावरहरूमा सेफ छ, यसले चाहिँ एन्टिबडी प्रड्युस गरिन्छ भनेपछि प्री क्लिनिकल फेज हो, त्यसको लागि वर्षौँ लाग्छ। त्यसपछि फेज 1 भनेको चाहिँ अब चाहिँ जनावरहरूमा सेफ हो भयो भनेर भनिसके सक्ने बित्तिकै भोलि चाहिँ हजारौँ मान्छेले दिने होइन, 20, 40, 100 जना जतिलाई चाहिँ दिइन्छ। त्यो चाहिँ फेज 1 भयो। फेज 1 मा चाहिँ कतिको सुरक्षित छ, यसले आफूले गर्नुपर्ने काम गर्छ कि गर्दैन होइन, त्यस्ता यावत कुराहरू हेरेर अनि त्यसपछि फेज 1 चाहिँ ल ठिक छ, यो चाहिँ सेफ रहेछ, यसले चाहिँ त्यो एन्टिबडी जुन प्रड्युस गर्नुपर्ने हो त्यो गर्दो रहेछ भनेर चाहिँ प्रमाणित भइसकेपछि बल्ल फेज 2 मा जाने हो। फेज 1 को लागि पनि 6-8 महिना 1 वर्ष त्योभन्दा बढी लाग्न सक्छ। त्यसपछि फेज 2 मा चाहिँ त्यहीलाई चाहिँ 100 जना भन्दा मुनिकोलाई चाहिँ दिइसकेपछि त्यो चाहिँ सेफ भइसकेपछि त्यसपछि बरु हजारौँ जनालाई दिइन्छ होइन। त्यसमा पनि हेर्ने भनेको सेफ्टी छ कि सेफ छ कि छैन, यसले चाहिँ होइन एन्टिबडीहरू प्रड्युस गर्छ कि गर्दैन, इफिकेसी भन्छ होइन, त्यो कुराहरू हेर्छ अनि बल्ल अनि फेज 3 मा जान्छ। फेज 3 मा चाहिँ हजारौँ मान्छेहरूले चाहिँ एउटा जेनरल पब्लिकमा चाहिँ होइन सबै किसिमका व्यक्तिहरूले चाहिँ यसले काम गर्छ कि गर्दैन, सुरक्षित छ कि भनेर त्यसपछि फेज 3 मा गइसकेपछि प्रमाणित भइसकेपछि बल्ल रजिस्टर भएर अनि चाहिँ एउटा जेनरल पब्लिकको कन्जम्सनको लागि जाने हो कि। एभ्री फेज भनेको चाहिँ मैले भने नि अघि नै चाहिँ कम्तीमा पनि 1 वर्षदेखि अझ लामो हुन्छ। त्यसले गर्दाखेरि रसियामा भएको भ्याक्सिनको चाहिँ के भनिरहेको छ भने उनीहरू फेज 3 मै गएनन् होइन। फेज 1, 2 एउटा चाहिँ एउटा सीमित व्यक्तिहरूमा चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ बजारमा ल्याए भन्ने त्यो कुराहरू छ। अब कतिको तथ्य के हो भन्ने कुरा त मैले पनि अब त्योमा जान्न छैन, मैले पनि अब यो न्युजहरू नै हेरेर जान्ने हो। तर चाहिँ त्यसको कन्ट्रोभर्सी त्यो भइरहेछ। र अब अमेरिकाको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि अब मैले अघि भने जस्तै करिब 120-130 वटा भ्याक्सिनहरू चाहिँ प्री क्लिनिकल फेजमा छ होइन। त्यसमध्येको 28 वटा जति कम्पनी 28 विभिन्न प्रकारको 28 थरीका अथवा 28 कम्पनीहरूले चाहिँ विभिन्न क्लिनिकल फेज 1, 2, 3 मध्येको चाहिँ कुनै फेजमा चाहिँ भ्याक्सिन छन् को काम भइरहेछ होइन। र अब यो चाहिँ ट्रायलमा चाहिँ विभिन्न चरणबाट जाँदाखेरि त्यसमा चाहिँ एकदम डिले हुने भएर हामीसँग यति धेरै टाइम त छैन अब अहिले महामारीको बेलामा भनेर अहिले ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ के गर्यो भन्दाखेरि एउटा प्रोग्राम उनीहरूले डेभलप गरे के। प्रोग्राम भन्दा एउटा कार्यक्रम चाहिँ के ल्यायो भने OWS अपरेसन वार्प स्पिड भनेर एउटा कार्यक्रम विभिन्न चाहिँ सरकारी र चाहिँ अनि प्राइभेट एजेन्सीहरूसँग चाहिँ उनीहरूले चाहिँ कोलाबोरेट गरेर फार्मास्युटिकल्स कम्पनीहरू होइन यिनीहरूसँग गरेर चाहिँ एकदमै एक्सपिडाइट गरेर चाहिँ भ्याक्सिन बनाउने भनेर चाहिँ उनीहरूले चाहिँ त्यसमा काम गरिरहेछन्। त्यसमध्येको मुख्य 3टा कम्पनी चाहिँ एकदम अग्रपङ्क्तिमा छन्। करिब उनीहरू फेज 3 मा पुगिसकेका छन् कि त्यो ट्रायलको चाहिँ फेज 3 मा छ। एउटा मोडर्ना भन्ने कम्पनी छ, अर्को चाहिँ एउटा युनिभर्सिटी अफ अक्सफोर्ड एन्ड एस्ट्राजेनेकाज भन्ने अर्को कम्पनीले चाहिँ युकेतिर काम गरिरहेछ र अर्को चाहिँ फाइजर कम्पनी भनेको एउटा ठुलो फार्मास्युटिकल कम्पनी छ होइन। त्यसले बायोएनटेक भन्ने कम्पनीसँग मिलेर चाहिँ यो 3टा कम्पनी चाहिँ एकदम अग्रपङ्क्तिमा छ र अमेरिका त्यो अघि नै मैले भने जस्तो OWS प्रोग्राम अन्तर्गत उनीहरूले चाहिँ सबै काम एकदमै चाहिँ तीव्र गतिमा गरिरहेछ र यही हिसाबले काम गर्दै जाँदाखेरि करिब यो वर्षको अन्तिम अथवा अर्को वर्षको सुरुसम्ममा चाहिँ भ्याक्सिन चाहिँ फेज यो क्लिनिकल ट्रायल सिद्ध्याएर चाहिँ रजिस्ट्रेसन हुने स्थितिमा पुग्छ भन्ने चाहिँ एउटा गोल छ होइन। त्यही आशा गरौँ। अनि त्यस पछाडि पनि अनि फेरि अब यो विश्वभरिको मान्छेलाई पुर्ने गरेर प्रोडक्सन गरेर डिस्ट्रिब्युट गर्नको लागि त समय तर चाहिँ अहिलेसम्मको मैले पाएको रिसेन्ट न्युज अनुसार अमेरिकन सरकारले यो फाइजर भन्ने कम्पनीसँग करिब 600 मिलियन डोज चाहिँ
लिने भनेर चाहिँ सम्झौता भइसकेको छ। त्यस्तै अर्को दुईटा कम्पनीसँग 100 मिलियन करिब करिब 800-900 मिलियन डोज भ्याक्सिन चाहिँ अमेरिकन सरकारले चाहिँ अब आफ्नो पब्लिकको लागि सेक्योर गरिसकेको छ भनौँ न एक हिसाबले। र यो भ्याक्सिन चाहिँ करिब करिब अर्को वर्षको सुरुतिर चाहिँ एभाइलेबल होला भन्ने चाहिँ एउटा एक्सपेक्टेसन छ। हजुर, धन्यवाद चिकित्सकज्यू, धेरै राम्रो कुराहरू भनिदिनु भयो होइन। भनेपछि प्रकाशजी म फेरि यो खोपमा फर्किन चाहे। भनेपछि होइन पहिलो र दोस्रो, पहिलो चरण सकिन्छ, दोस्रो चरण सकिन्छ, तेस्रो चरणमा चाहिँ हजारौँ मान्छेलाई चाहिँ होइन सुरक्षित छ कि छैन भनेर परीक्षण गर्नेमा अझै पनि त्यो रुसले निकालेको होइन परीक्षणमा अघि तपाईँले भने जस्तै होइन त्यहीँका वैज्ञानिकहरूले पनि प्रश्न चिन्ह गरेका छन् भने विश्व रूपमा छैन। अमेरिकाले त त्यो सहयोग गर्छु भन्ने क्रममा त्यो त हामी बाँदरलाई पनि प्रयोग गर्दैनौँ भन्ने कुराहरू प्रत्युत्तर पनि सञ्चार माध्यममा आयो होइन। भनेपछि प्रकाशजी भने जे जस्तो भयो नि अहिले अगस्त भयो होइन, भनेपछि यो वर्षको अन्त्यमा डिसेम्बरसम्ममा तपाईँले भन्नुभयो 3वटा प्रतिष्ठानहरू होइन, फाइजर भयो होइन, बायोटेक अनि मेरोडोन के भन्ने त्यो हजुर चाहिँ अग्रपन्थीमा आउने होइन लगभग को भनौँ न दर्ता गर्ने क्रममा हुन्छ। तर प्रकाशजी यो रुसले त नि अब विश्व स्वास्थ्य सङ्घमा पनि दर्ता गराउँछु भनेर होइन यो दबाब पनि उयो गरिरहेको छ भनेपछि त्यो तेस्रोमा अझै पनि विवादास्पद छ होइन त रुसले निकालेको खोपमा। उनीहरूले चाहिँ अब त्यसमा चाहिँ डिटेल अब उनीहरूले चाहिँ अब अघि नै मैले भने जस्तै पहिलो दोस्रो फेज त गरेर तर तेस्रो फेजमा चाहिँ मुख्यतया चाहिँ होइन त्यसमा चाहिँ अब भ्याक्सिनको डोज भयो, त्यसपछि त्यसको एफिकेसी भन्छ, त्यसको सेफ्टी, त्यो चाहिँ जुन चाहिँ बृहत रूपमा चाहिँ उनीहरूले हेर्नुपर्ने थियो त्यो एउटा चाहिँ सम्पूर्ण प्रक्रिया चाहिँ उनीहरूले बाइपास गरेर चाहिँ भ्याक्सिन ल्याउनलाई हतार गरे भन्ने कुरा चाहिँ सुनिएको छ। अघि फेरि मलाई चाहिँ अब यो डिटेलमा के ठ्याक्कै के हो भन्ने कि मैले पनि न्युजै पढेर थाहा पाएको हो होइन। तर कुरा चाहिँ त्यही नै हो। अब मुख्यतया चाहिँ एउटा चाहिँ यसको इफिकेसी, अब जस्तै अमेरिकाको परिप्रेक्ष्यमा भन्ने हो भने अब एफडिएको क्राइटेरिया के छ भन्दाखेरि एटलिस्ट पनि प्लासेबो भन्छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि अब ट्रायल गर्ने क्रममा चाहिँ भनौँ न 100 जना व्यक्ति मध्ये 50 जनालाई चाहिँ भ्याक्सिन दिइन्छ होइन, 50 जनालाई चाहिँ भ्याक्सिन नभइकन अरू कुनै पानी अथवा होइन एउटा चाहिँ नर्मल सिलिन अथवा कुनै एउटा प्लासेबो भन्छ कि त्यो चाहिँ जुन भ्याक्सिन होइन त्यो दिइन्छ, तर त्यो व्यक्तिहरूलाई थाहा हुँदैन। अनि त्यसको चाहिँ कम्तीमा पनि इफिकेसी चाहिँ 50% हुनुपर्छ भनेर भनेको छ कि त्यो चाहिँ एफडिएबाट अप्रुभ हुनको लागि अथवा चाहिँ होइन त्यो भ्याक्सिन चाहिँ प्रमाणित भएर चाहिँ प्रयोग हुनको लागि कम्तीमा पनि 50% चाहिँ इफिकेसियस हुनुपर्छ भन्ने चाहिँ त्यो मिनिमम क्राइटेरिया छ होइन। अब उतापट्टिको चाहिँ के छ, अब जुन चाहिँ स्पुटनिक वीको कुरा गर्नु पर्दाखेरि त्यसको चाहिँ क्राइटेरिया के थियो, अब कति इफिकेसी कति छ, कति लामो टाइमसम्म उनीहरूले मेरो विचारमा 2 वर्ष चाहिँ प्रोटेक्टिभ हुन्छ भनेर क्लेम गरे जस्तो लाग्छ मलाई। त्यो त्योभन्दा पनि मुख्य कुरा चाहिँ भ्याक्सिनको चाहिँ के छ भन्दाखेरि सुरक्षित। मेडिसिनमा जति पनि एउटा बेसिक प्रिन्सिपल के भन्दाखेरि डु नो हार्म भन्छ कि कुनै पनि कुराले चाहिँ होइन फाइदा गर्ने नगर्ने त्यो एउटा आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ कुनै पनि व्यक्तिलाई क्षति चाहिँ गर्नु भएन कि डु नो हार्म। त्यो भनेको अब सेफ्टीको कुरा आयो होइन। त्यो सेफ्टीलाई टेस्ट गर्ने आवश्यक परीक्षणहरू भयो कि भएन त्यसमा चाहिँ ठुलो प्रश्न चिन्ह छ। त्यसले गर्दाखेरि यो विवाद भएको हो। र फेरि अब मैले भने नि अब 5-6 महिनामा चाहिँ त्यो भ्याक्सिन बन्ने भनेको आफैमा एउटा चाहिँ एउटा ठुलै चमत्कारै हो होइन। मैले अब हिस्ट्रीमा पनि अब मिजल्सको भ्याक्सिन बनाउनलाई 6-8 वर्ष लाग्यो भनेर मैले भनिहालेँ। त्यो हिसाबले चाहिँ अब उनीहरूले अब टेस्ट गर्लान् कागजहरू होइन, उनीहरूले गरेको रिसर्चहरूको चाहिँ अब डेटाहरू हेरेपछि अनि अब उनीहरूले कन्भिन्स गर्लान्। हजुर प्रकाशजी, अब यो खोपको त चर्चा गऱ्यौँ होइन, अब उदाहरणको लागि मात्रै होइन, अब खोप बनेपछिको कुरामा जाउँ होइन। बनेपछि चाहिँ सरकारले, अमेरिकी सरकारले होइन कसरी वितरण गर्ने, कसले पहिलो खोप लगाउने होइन, किनभने त खोप आएपछि त हारालुच हुन्छ भनेपछि होइन सबैले लगाउन खोज्छन्। यस्तो अवस्थामा चाहिँ अब यो व्यवस्थापन चाहिँ कसरी हुन्छ, किनभने तपाईँ पनि अब अग्रपन्थीमा काम गर्नुभएको सङ्क्रमण रोग विशेषज्ञ हुनुहुन्छ भनेपछि यसको कसरी हामी चर्चा गर्ने प्रकाशजी? राम्रो प्रश्न गर्नुभयो। अब खोप बन्ने एउटा प्रोसेसमा त छ, तर त्यो खोप बनिसकेपछि पनि त्यसका च्यालेन्जेसहरू धेरै खालका छन् कि फेरि। अब विभिन्न अरू खोपहरू को चाहिँ एक्सपिरियन्स हामीमा छ होइन। लास्ट इयर 2019मा चाहिँ मिजल्स आउटब्रेक भयो। यो चाहिँ दादुराको ठाउँमा चाहिँ दादुराको एउटा आउटब्रेक भन्छौँ हामी होइन।
त्यो चाहिँ देखियो के किन भन्दाखेरि एउटा समूह एन्टी भ्याक्सर्स भन्छन् होइन भ्याक्सिन लगाउन नचाहने व्यक्तिहरू हुनुहुन्छ के अब विभिन्न कारणले गर्दाखेरि रिलिजियस कारणले होस् अथवा चाहिँ एउटा चाहिँ होइन विभिन्न कारणहरूले गर्दाखेरि भ्याक्सिन लगाउन नचाहने हो त्यस्ता व्यक्तिहरू पनि भोलिको दिनमा हामीले फेस गर्नुपर्ने हुन्छ तर अघि नै मैले भने जस्तै करिब करिब 70-80% जनसङ्ख्याले चाहिँ कुनै पनि तरिकाले प्रोटेक्सन नगरेसम्म त 2 जनाले मात्र लगाएर त हुने होइन होइन धेरै व्यक्तिले लगाउनु पर्ने हुन्छ एकातिर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने छ भने अर्कोतिर चाहिँ अब अर्को एक्सट्रिम एन्डमा गएर अब भोलिको दिनमा अब भनौँ न 2021 सुरुमै भ्याक्सिनहरू बजारमा आइसकेपछि लगाउन त सबैजना लगाउन खोज्नेहरू बिच छल पछल हुने भयो त्यसलाई चाहिँ दृष्टिगत गरेर हामीले चाहिँ एक किसिमको चाहिँ तयारी सुरु गरिसकेका छौँ के एउटा चाहिँ अब हाम्रो अस्पताल अब मेरो अस्पताल भनेको यो चाहिँ अमेरिकाभरि 40-42वटा 40-42वटा अस्पताल मध्येको एउटा अस्पताल चाहिँ मेरो पनि हो होइन र त्यो कर्पोरेट लेभलमा हामीले चाहिँ अब भोलिको दिनमा भ्याक्सिन एभाइलेबल भइसकेपछि कसरी चाहिँ प्रायोरिटाइज गर्ने त कसले सुरुमा कसले लगाउने होइन कस्तो खालको क्राइटेरिया राख्ने त्यो एक हिसाबले हामीले कर्पोरेट लेभलमै चाहिँ हाम्रो आफ्नो तयारी सुरु गरिसकेका छौँ भने अर्कोतिर चाहिँ अब सायद सिडिसीले पनि केही न केही क्राइटेरिया पक्कै ल्याउँछ होइन यो त सबै गभर्मेन्ट थ्रुबाटै जान्छ होला र अब रिसेन्टली चाहिँ अब मेरो व्यक्तिगत एक्सपिरियन्स भन्नुहुन्छ भने लास्ट विक चाहिँ यहाँ टेक्सस राज्यको चाहिँ गभर्नर एबट होइन उहाँ चाहिँ लगभगमा आउनु हुँदाखेरि हाम्रो तर्फबाट चाहिँ हामीले के भनेको थियौँ भने ल अब भ्याक्सिन आउँछ यसको लागि तयारीको लागि चाहिँ एउटा चाहिँ डिपार्टमेन्ट अफ हेल्थबाट पनि चाहिँ क्राइटेरिया एउटा चाहिँ सेट गर्नको लागि चाहिँ एउटा चाहिँ योजना बनाउनको लागि चाहिँ हामीले अब चाहिँ काम सुरु गर्नुपर्छ भन्ने एउटा जानकारी गराउँदाखेरि उहाँ पनि एकदम खुसी हुनुभएको थियो कि यहाँसम्म चाहिँ हामी पुगिसकेका छौँ भन्ने हिसाबले र अब त्यसको चाहिँ तयारी भनौँ न एक हिसाबले चाहिँ अब छलफल हुँदैछ अब अवश्य पनि भ्याक्सिन लगाउँदाखेरि के गर्न चाहिँ हामीले हेर्नु जरुरी भयो भन्दाखेरि अब सबभन्दा पहिला सुरु कसलाई लगायो भने त्यसले चाहिँ बढी मात्रामा चाहिँ प्रोटेक्ट गर्छ होइन जस्तै अब मेरो हिसाबले सोच्दाखेरि अवश्य पनि अब चाहिँ स्वास्थ्य कर्मीहरू अब चाहिँ एकजना मात्रै स्वास्थ्य कर्मीलाई चाहिँ रोग लागेको खण्डमा उहाँले धेरैजना बिरामीहरूलाई सार्न सक्ने सम्भावना भयो होइन त्यही भएर चाहिँ एउटा व्यक्तिलाई दिनु पर्दाखेरिको चाहिँ मेरो विचारमा स्वास्थ्य कर्मीहरू टप लिस्टमा पर्छ होला त्यसपछि अब टिचरहरू भयो होइन अब शिक्षकहरू उहाँहरूको बच्चाहरू भल्नरेबल एउटा एज ग्रुपको मान्छेहरूसँग डिल गर्नुहुन्छ त्यस्तै अब चाहिँ अब बसको ड्राइभरहरू हुनु होला अथवा पाइलटहरू अथवा परिचारिकाहरू त्यसरी चाहिँ प्रायोरिटाइज गर्दै जाने चाहिँ छलफल सुरु भइसकेको छ अब हेर्दै जाउँ हजुर धन्यवाद प्रकाशजी यो होइन यो बिचमा एउटा होइन तपाईँलाई दुईवटा चाहिँ जिज्ञासा आयो पहिले यो हामी गफ पनि गर्दै गरौँ होला नेपालबाट नरेश गौतमजीले सोध्नुभयो वुहानको रिसर्च अनुसार सङ्क्रमित निको भइसकेपछि पनि फोक्सोमा सेतो दाग देखिएकोले यो कोरोनाको आजीवन शरीरमा रहने देखियो सत्य के होला भनेर सोध्नुभयो अहिलेसम्म चाहिँ के कुरा पत्ता लगाइसकेको छ भने कम्तीमा पनि 90 दिन चाहिँ एकचोटि लगाइसकेपछि 90 दिन चाहिँ यो रोग लाग्दैन होइन र त्यस पछाडि पनि खासै धेरै लाग्यो रिइन्फेक्सन भन्छौँ हामी एकचोटि लागिसकेर निको भइसकेपछि फेरि रिइन्फेक्सन हुन सक्ने सम्भावना कति छ भन्दाखेरि अत्यन्त न्यून छ होइन तर फेरि मैले अघि नै भने जस्तै फेरि यो त बल्ल आशा पुरा भयो अब त्यो एक्चुअली रिकभर भइसकेपछि जुन चाहिँ शरीरमा जुन चाहिँ एन्टिबडी बन्छ त्यसले चाहिँ कति प्रोटेक्सन गर्छ भन्ने थाहा छैन हुनसक्छ 1 वर्ष पछाडि फेरि लाग्न सक्छ तर अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ फेरि रिइन्फेक्सन भएको डेटा चाहिँ खासै धेरै छैन अब कन्फ्युजन कहाँनिर छ भन्दाखेरि एकजना व्यक्तिलाई चाहिँ रोग लागिसकेपछि जस्तो टेस्ट गर्यो पोजिटिभ आयो होइन अनि त्यसपछि चाहिँ अनि 14-15 दिनपछि उसको लक्षण निको भयो त्यसपछि टेस्ट गर्यो नेगेटिभ आयो उसलाई चाहिँ ठिक छ निको भयो भनेर पठाइदियो भनौँ न 30 दिन पछाडि फेरि उसलाई चाहिँ रुगा खोकी के लागेर फेरि फर्केर आयो फेरि टेस्ट गर्यो फेरि पोजिटिभ आयो भन्दाखेरि त्यसको चाहिँ इन्टरप्रिटेसन के भन्दाखेरि यो मान्छे निको भइसकेर गइसकेपछि नेगेटिभ भइसके मान्छे फेरि पोजिटिभ आयो भनेको मतलब यसलाई फेरि रोग लागेपछि क्या हो भनेर त्यसरी बुझाइछ र त्यस्तो रिपोर्टहरू आएको छ तर वास्तवमा के हो भन्दाखेरि एकचोटि मान्छेलाई पोजिटिभ भइसकेपछि त्यो व्यक्ति चाहिँ 12 हप्ता 14 हप्तासम्म पनि पोजिटिभ भइरहन सक्ने हुँदो रहेछ कि त्यो चाहिँ के हुन्छ भने भाइरस चाहिँ युजली रोग लागेको 10 दिनभित्रमा भाइरसहरू सबै मर्छ होइन तर कतिपय त्यो भाइरसहरू चाहिँ हाम्रो चाहिँ टिस्यु म्युकोसामा चाहिँ जस्तै अब चाहिँ नाकभित्र घाँटीमा होइन त्यो चाहिँ भाइरसको चाहिँ जेनेटिक मटेरियल चाहिँ त्यहाँनिर टिस्युमै चाहिँ अब त्यहीँनिर बसेको हुन्छ कि त्यसले गर्दाखेरि टेस्ट गर्दाखेरि कुनै टाइममा पोजिटिभ पनि हुनसक्छ कुनै टाइममा नेगेटिभ पनि हुनसक्छ त्यही भएर
हामीले चाहिँ अहिले पहिला पहिला सुरुमा के हुन्थ्यो भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ अब कति टाइमसम्म आइसोलेसनमा राख्ने भन्ने कुराको टेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ नेगेटिभ टेस्ट भयो भने चाहिँ अब आइसोलेसनमा राख्नु पर्दैन भनेर त्यो हिसाबले जान्थ्यौँ। तर हामीले चाहिँ के देख्यौँ भने कोही व्यक्ति त कहिले पनि नेगेटिभ नै हुँदैन, जति टेस्ट गरे पनि पोजिटिभका पोजिटिभ त्यो व्यक्तिहरू चाहिँ हस्पिटलमा कहिले पनि डिस्चार्जै हुन नमिल्ने भए। तर अहिले चाहिँ अब स्टडीहरूले चाहिँ के देखाइरहेछ भन्दाखेरि करिब करिब 10-12 दिनपछि चाहिँ इन्फेक्सियस हुँदैन, ती व्यक्तिहरू चाहिँ डिस्चार्ज गर्न मिल्यो होइन, आइसोलेसनमा राख्नु पर्दैन। तर टेस्टको मामलामा चाहिँ पोजिटिभ भइरहने भयो के हो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ रङ इन्टरप्रिटेसन गरेर अघि तपाईँले भन्नुभएको जस्तै सेतो दागको कुराहरू यहाँ देखिने हो भन्ने कुराहरूमा चाहिँ एक्सरेमा चाहिँ अब यसले गर्ने न्युमोनिया हो होइन। एउटा धेरै रोगहरूमध्ये यसले एउटा गर्ने मोस्ट प्रोमिनेन्ट डिजिज भनेको चाहिँ न्युमोनिया हो। अरू न्युमोनिया भन्दा यो फरक के छ भन्दाखेरि यसले चाहिँ फोक्सोको धेरै भागमा एकैचोटि धेरै भागमा आक्रमण गर्छ होइन। अब त्यो न्युमोनिया चाहिँ रोगको कुन चरणमा छ त्यस हिसाबले चाहिँ सुरुको चरणमा छ भने चाहिँ अलिकति ड्यामेज गरेर त्यो चाहिँ रिभर्सिबल भन्छौँ हामी होइन, निको पनि हुनसक्छ। तर पछिल्लो चरणमा गइसकेपछि अब कतिपय व्यक्तिहरूमा चाहिँ अब लङको एउटा भागै पुरै चाहिँ होइन डेड हुने हुँदाखेरि त्यस्ता कुराहरू चाहिँ एक्सरे गऱ्यो भने पछिसम्म देखिरहन्छ क्या। त्यो भने मतलब रोग बसिरह भन्ने होइन कि। अब जस्तै तपाईँको हात काटेपछि कहिलेकाहीँ त्यो व्यक्तिलाई दाग लाग्छ, त्यो दाग त जिन्दगीभर बस्छ नि। त्यो भनेको मतलब के हो त, अब जे हुनु त्यो त भइसक्यो, ड्यामेज भइसक्यो। शरीरले चाहिँ आफ्नो प्रकारले एउटा रिकभर पनि गर्यो, एउटा दाग एउटा स्कार बनाएर होइन। र त्यो स्कार चाहिँ सधैँभरि जिन्दगीभर कसैको चाहिँ बसिरहन्छ भने त्यो चाहिँ त्यो रोग लागिरहेछ भन्ने होइन। त्यो ड्यामेज भयो, शरीरले चाहिँ रिपेयर गर्यो, त्यसपछि सिद्धियो। हजुर हजुर प्रकाशजी, यो त्यही उहाँको चाहिँ भनाइ चाहिँ के रहेछ भने त्यही फोक्सोमा चाहिँ सेतो दाग देखिएकोले भनेको अब त्यो उहाँमा भएको देख्योले आजीवनसम्म पनि यो शरीरमा रहने देखियो भन्नुभयो, सत्य के होला भनेर चाहिँ दागको सन्दर्भमा तपाईँ हजुर लाइभ भाइरस चाहिँ हुँदैन। लाइभ भाइरस चाहिँ एउटा सर्टन टाइम पछि त्यसमा चाहिँ अब फेरि अहिले कुरा गरौँला होइन। तपाईँ एउटा सर्टन टाइम तपाईँ इम्युनो कम्पिटेन्ट हुनुहुन्छ भने, इम्युनो कम्पिटेन्ट भन्दा तपाईँलाई कुनै पनि रोग लाग्छ र स्वस्थ हुनुहुन्छ भने कम्तीमा पनि 10 दिनभित्रमा चाहिँ तपाईँको शरीरमा जीवित भाइरस हुँदैन। र अब इम्युनो कम्प्रोमाइज मान्छेहरू जस्तै एकदम एडभान्स एचआइभी लागेको मान्छेहरू भयो होइन, एकदम नराम्रो डायबिटिज छ, विभिन्न रोग लागेको छ, अब क्यान्सरको बिरामी छ, क्यान्सरको औषधि खाइरहेछ भने 20 दिनसम्ममा चाहिँ 20 दिनसम्म भाइरसहरू चाहिँ होइन आफ्नो शरीरमा हुनसक्छ। 20 दिन पछाडि चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। हजुर धन्यवाद प्रकाशजी। प्रकाशजी, यो अब नि तपाईँ अब हामी चाहिँ करिब 6 महिनादेखि नै होइन गहन रूपमा होइन जिउ ज्यान फ्यालेर कुनै भनौँ न हरेक सम्भव भएका सबै उपायहरू हामीले चाहिँ उपचार विधिमा होइन लगाइरहेछौँ भने अहिले वर्तमान अवस्थामा तपाईँ 5-6 महिनादेखि पनि आफू सङ्क्रमित होइन अब भनौँ न सर्वरोग विशेषज्ञ पनि हुनुहुन्छ भनेपछि यो उपचार विधिमा थप केही प्रगति भएका केही यस्ता तथ्याङ्कहरू केही छन् प्रकाशजी? उपचारको क्रममा केही थपहरू, किनभने पहिलेदेखि यसरी गर्ने भने होइन आइरहन्थ्यो भने चाहिँ अहिले नयाँ केही प्रगति भएका छन् यो उपचार विधिमा? अहिले अब समग्रमा हेर्नुहुन्छ भने चाहिँ अब नयाँ खासै धेरै ठुलो कुरा पत्ता लागेको चाहिँ छैन होइन। जुन औषधिहरू जुन सुरुमा उपलब्ध थिए त्यही कुराहरू अब पहिलाभन्दा अलिक सरल तरिकाले चाहिँ उपलब्ध छ। औषधिहरूको कुरा गर्ने क्रममा औषधिहरूको कुरा गर्नुहुन्छ भने त्यही औषधिहरू नै हो। अब नयाँ कुनै त्यस्तो ठुलो कुरा गएको 3-4 महिनामा पत्ता लागेको छैन। तर त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ अब अहिले उपचार गर्दै जाने क्रममा चाहिँ ती औषधिहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ बढी ज्ञान हामीले आर्जन गर्दैछौँ होइन र सिक्ने कोसिसमा छौँ। अब एउटा चाहिँ तथ्याङ्कले के देखाउँछ भन्दाखेरि सुरुमा चाहिँ जुन मृत्यु दर थियो नि, मृत्यु दर चाहिँ सुरुमा अब जस्तै अब न्युयोर्कमा करिब 5.5 जना व्यक्तिलाई चाहिँ रोग लाग्दाखेरि त्यहाँनिर 30-35 हजारजना व्यक्तिको मृत्यु भएको थियो भने टेक्सासमा करिब त्यति नै व्यक्ति चाहिँ रोग लाग्दाखेरि 10,000 जना व्यक्ति मात्र मृत्यु भएको छ। भनेपछि त्यसले के देखाउँछ भन्दाखेरि हामीले केही न केही त ठिक गरिरहेछौँ होइन। त्यो भनेको के हो भने हामीले चाहिँ त्यही औषधिहरू नै हो होइन, त्यो चाहिँ कसरी प्रयोग गर्ने र चाहिँ कस्तो व्यक्तिलाई प्रयोग गर्दाखेरि चाहिँ भनौँ न कुन टाइममा कस्तो व्यक्तिलाई प्रयोग गर्दाखेरि त्यसले चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ हामीले बढी बुझ्ने मौका पायौँ क्या यो बिचमा नि।
र अब र त्यसै क्रममै कतिवटा चाहिँ औषधिहरू जुन चाहिँ एकदमै काम गर्छ, जस्तो हाइड्रोक्सिक्लोरोक्विन भनेर पहिला जुन मलेरियाको औषधि भयो नि, होइन त्यस्तै अरू औषधि एचआइभीमा प्रयोग गर्ने खालको औषधिहरू थियो, धेरै औषधिहरू चाहिँ प्रयोग भए सुरुमा काम गर्छ। तर अब अहिले स्टडीले के देखाउँदै गयो भन्दाखेरि ती औषधिहरूले काम गर्ने रहेनछ, होइन। अब चाहिँ त्यतिखेर एकदमै चाहिँ हाइप भएको, होइन, एकदमै चाहिँ ठुलो हल्लाखल्ला भएको औषधि भनेको रेमडेसिभिर भन्ने औषधि। त्यो औषधिले चाहिँ कसरी काम गर्छ अथवा चाहिँ काम गर्छ गर्दैन भन्ने चाहिँ थाहा थिएन। तर अब अहिले आउँदै गर्दाखेरि त्यसले पनि खासै मृत्यु दरमा चाहिँ त्यति ठुलो असर नगर्ने रहेछ। त्यसले चाहिँ अब भनौँ न, कोही मान्छे 14-15 दिन अस्पतालमा बस्नु पर्थ्यो भने त्यो औषधि टाइममा चाहिँ प्रयोग गरेको खण्डमा 12-13 दिनमै डिस्चार्ज हुने, 11 दिन, 5 दिनको फरक पर्ने देखिएको छ। भनेपछि त्यसले पनि धेरै ठुलो मृत्यु दरमा चाहिँ अहिलेसम्मको डाटा अनुसार, भोलिको दिनमा फेरि अरू नयाँ डाटा आउँदाखेरि भने असर यसले चाहिँ मृत्यु दर पनि घटाउँछ भनेर चाहिँ देखाउला। तर अहिलेसम्म चाहिँ त्यो देखिएको छैन, होइन। तर त्यो औषधि पनि कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ त्यो औषधि एकदमै सीमित मात्रामा मात्रै वितरण हुन्थ्यो, होइन, एउटा चाहिँ रिसर्च मेडिसिनको रूपमा। र त्यसको प्रयोग गर्दाखेरि अभियसली चाहिँ प्रायः जसो प्रोटोकलमा के हुन्थ्यो भन्दाखेरि एउटा बिरामी चाहिँ सिरियस भएपछि मात्रै दिने, किनभने सबैलाई त्यो दिएर साध्य हुँदैन। जो बिरामी चाहिँ बढी सिरियस छ, जो मान्छे अलरेडी भेन्टिलेटरमा पुगेछ, तिनीहरूलाई त्यो औषधि प्रयोग गर्ने भन्ने चाहिँ भयो के। तर हामीले अहिले अब बुझेर जाँदाखेरि के देख्यौँ भन्दाखेरि होइन, त्यो औषधि चाहिँ जति रोगको जुन जति सुरुको अवस्थामा प्रयोग गर्न सकियो त्यति नै त्यो औषधिले काम गर्दो रहेछ। र वास्तवमा भन्ने हो भने जो मान्छे अलरेडी भेन्टिलेटरमा पुगिसकेपछि त्यो औषधि प्रयोग गर्दाखेरि त्यसले त कामै नगर्दो रहेछ। भनेपछि औषधि भएर मात्रै भएन क्या, त्यो चाहिँ कस्तो खालको बिरामीलाई कुन अवस्थामा चाहिँ ट्रिट गर्ने भन्ने त्यो कुरा पनि हामीलाई जानकारी भयो। र अहिलेको पछिल्लो समयमा सबैभन्दा बढी युज भएको अथवा चाहिँ एकदमै इफेक्टिभ देखिएको, जसले चाहिँ जुन औषधिले चाहिँ मृत्यु दर पनि घटाउने देखिएको छ, त्यो चाहिँ स्टेरोइड, होइन। एउटा चाहिँ डेक्सामेथाजोन भन्ने एउटा अक्सफोर्ड युनिभर्सिटी मा चाहिँ एउटा रिकभरी ट्रायल भन्ने एउटा स्टडी गरे कि उनीहरूले। थुप्रो मान्छे, हजारौँ मान्छेमा चाहिँ स्टडी गर्दाखेरि जो व्यक्तिहरूले चाहिँ स्टेरोइड पायो, एउटा डेक्सामेथाजोनको एउटा सर्टेन डोज पायो यो उपचार गर्ने क्रममा, तिनीहरूको चाहिँ मृत्यु दर नपाएको व्यक्तिको भन्दा कम देखियो कि हो। ती औषधिहरू अब पहिला पनि नभएको होइन, नयाँ औषधि होइन, यिनीहरू पनि पहिला थियो। तर पहिला हामीले चाहिँ त्यो चाहिँ ठिक बिरामीलाई ठिक समयमा प्रयोग गर्न जानेनौँ। तर अब सिक्ने क्रममा चाहिँ हामीले जान्दाखेरि चाहिँ अब अवश्य पनि अब अहिले चाहिँ हिजोको दिनमा, होइन, जुन चाहिँ एउटा बिरामी आउँदाखेरि मृत्यु हुन सक्ने सम्भावना जति थियो त्यो चाहिँ अब अहिले चाहिँ एकदमै कम भएर गएको छ। हजुर। प्रकाशजी, अब नि हामी यो नेपाली समुदायको, अब हामी नेपालीहरूको चाडपर्व पनि होइन नजिकै अवस्थामा छ, होइन। अब यो चाडपर्वमा होइन भेला हुने, जम्मा हुने, एकत्रित हुनेले झन् ठुलो होइन सङ्क्रमण भयावह हुने स्थिति पनि हुनसक्छ। यस्तो बेलामा चाहिँ अब होइन तपाईँ एउटा चिकित्सक, होइन, अग्रपङ्क्तिमा काम गर्ने, होइन, सर्वरोग विशेषज्ञहरू भएको नाताले अब नेपाली समुदायलाई हामीले चाहिँ अब सतर्कता चाहिँ कसरी अपनाउनु पर्ने, सतर्कताको लागि के गर्नुपर्ने र के सल्लाह सुझाव दिनुपर्ने एउटा छ। त्यसैमा मैले जोडेँ यो अब अझै पनि मानिसहरूलाई यो एकान्तवास भन्छन्, आइसोलेसन र सङ्गरोधक भन्छ, जसलाई चाहिँ क्वारेन्टाइन भन्ने छ, होइन। क्वारेन्टाइन भएको मान्छेलाई कति दिनसम्म राख्ने, के गर्ने, यी कुराहरू पनि अलिकति यस्तो अब भनौँ न चाडपर्व आइरहेको समयमा चाहिँ तपाईँ एउटा होइन सदैव सल्लाह सुझाव दिइरहनु पर्ने, परामर्श गर्नुहुने चिकित्सक भएको नाताले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ? हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हामी नेपालीहरूको चाडपर्व सुरु हुँदैछ, होइन। अब तीज अर्को हप्ता सकिहाल्यो, त्यसपछि लगत्तै अरू चाडपर्वहरू आउँछ। अब सायद यो चाडपर्वको क्रम त करिब अब न्यु इयरसम्मै जान्छ, होइन। अब हाम्रो चाडपर्व सिधै हामी फेरि यहाँको चाडपर्वहरू पनि मनाउँछौँ र त्यसमा चाहिँ जमघट हुने, अब जतिसुकै नगर्ने भन्दाखेरि पनि अब चाहिँ हुने क्रम त भइ नै हाल्छ, सानोतिनो जमघट साथीभाइ इष्टमित्रहरूसँग। अब यसमा चाहिँ हामी एकदमै सावधान हुन जरुरी छ, है। हामीले देखिहाल्यो पहिला चाहिँ लकडाउन अथवा चाहिँ स्टे एट होम हुँदाखेरि जुन हिसाबले रोग एक हिसाबले नियन्त्रण भएको थियो, त्यो चाहिँ खुकुलो हुने बित्तिकै फेरि रोग बढेर गए, स्पेसली टेक्ससको उसमा। त्यही भएर चाहिँ अब यो सबैले बुझ्नु जरुरी छ कि यो चेन अफ ट्रान्समिसन भन्छ, जुन चाहिँ होइन एकजना व्यक्तिले चाहिँ 10औं जनालाई सार्न सक्ने सम्भावना हुन्छ। यो चाहिँ ग्यादरिङहरू हुँदाखेरि चाहिँ एकजना व्यक्ति मात्रै पनि इन्फेक्टेड भएको छ भने ती व्यक्तिले चाहिँ अरू धेरै व्यक्तिलाई सार्ने सम्भावना हुन्छ। र यसको चाहिँ एउटा अलिकति खराब पक्ष भने के छ भन्दाखेरि
सबै व्यक्ति जो इन्फेक्टेड छन् उनीहरूमा लक्षण हुनैपर्छ भन्ने पनि छैन कि हेर्दाखेरि चाहिँ रोग एकदमै चाहिँ स्वस्थ देखिने लक्षण नभएका व्यक्तिहरू पनि यस रोगबाट सङ्क्रमित हुन सक्छ र उनीहरूले चाहिँ 10औं जनालाई चाहिँ सार्न सक्ने सम्भावना हुन्छ। अब हामीले चाहिँ अब सकेसम्म त अब भिडभाड गर्ने अब हामीले यो कुरा त अब कति महिनादेखि गर्दै आएका छौँ होइन। अब भिडभाड नगर्ने अनावश्यक चाहिँ ठाउँमा चाहिँ अब भनौँ न सकेसम्म चाहिँ नजानुपर्ने ठाउँहरूमा नजाने। अब यदि चाहिँ बाहिर जानु पर्यो भने पनि अब मल सल अथवा चाहिँ ग्रोसरी गर्न जानु पर्यो भने आवश्यक समयमा मात्रै जाने होइन। यी यावत कुराहरू गरिरहेको छु। अब यो चाडपर्वको कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब जतिसुकै मैले अघि भनिहालेँ अब नगर्ने भन्दा पनि शान्तिपूर्ण भेटघाट त भइ नै हाल्छ। अब यसमा चाहिँ हामी एउटा अनुशासित हुन जरुरी छ कि एउटा अनुशासित हुन पनि जरुरी छ र अर्को एउटा चाहिँ जिम्मेवारी पनि जरुरी छ। जस्तै म चाहिँ मेरो आग्रह चाहिँ के छ भन्दाखेरि यदि कोही व्यक्तिलाई कुनै पनि लक्षण छ भने ती व्यक्तिहरू चाहिँ त्यस्ता भिडभाडमा नगइदिनुहोस्। तपाईँले एकजना व्यक्तिले गर्दाखेरि 10औं 100औं जना मान्छेलाई होइन चाहिँ रिस्कमा पार्नुहुन्छ होइन। कुनै पनि व्यक्तिलाई यदि लक्षण अब अहिले फेरि कोभिड-19 को लक्षण अब हामीले सुरुमा चाहिँ ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुनेबाट सुरु गरेका थियौँ। तर अहिलेसम्म आइपुग्दाखेरि त्यसका लक्षणहरू पनि एकदमै बृहत भएर गएको छ कि कोभिड-19 हुने व्यक्तिहरूले त्यति तिनवटा मात्रै लक्षण देखाउँछ भन्ने छैन। अहिले चाहिँ नयाँ सिडिसीले पनि नयाँ लक्षणहरू चाहिँ थपिएको छ होइन। त्यसमा चाहिँ अब टाउको दुख्ने, त्यसपछि घाँटी दुख्ने, जिउ दुख्ने, थकाइ लाग्ने, अरू चाहिँ अब नाक बन्द भएको जस्तो हुने होइन। अनि यो टेस्ट यो स्वाद थाहा नपाउने, बास्ना थाहा नपाउने, यी चाहिँ कोरोनाको यावत लक्षणहरू हुन् होइन। यस्ता कुनै पनि लक्षण भएको व्यक्ति चाहिँ ती भेटभाडमा गइदिनु भएन कि नम्बर 1 कुरो होइन। तुरुन्त परीक्षण गरेर चाहिँ पत्ता लगाउनु पर्यो यदि कोभिड हो कि होइन। कोभिड हो रहेछ भने उहाँहरू चाहिँ तुरुन्तै आइसोलेसनमा बस्नु पर्यो होइन। र एउटा चाहिँ उहाँहरूको एउटा जिम्मेवारी के पनि हुन्छ भन्दाखेरि आफूलाई रोग लागिसकेपछि गएको 48 घण्टाभित्रमा होइन कोसँग सम्पर्कमा हुनुहुन्थ्यो ती व्यक्तिहरूलाई चाहिँ जानकारी गराइदिनु पर्यो ताकि ती व्यक्तिहरूले पनि एउटा चाहिँ लक्षण देखिएको खण्डमा चाहिँ तुरुन्त उपचार अथवा जाँच गर्न जानुहोस्, उपचार गर्न जानुहोस्। ती व्यक्तिहरू पनि एउटा क्वारेन्टाइनमा बस्नुहोस् होइन। यी यावत कुराहरू एउटा चाहिँ सेल्फ डिसिप्लिन र एउटा चाहिँ रेस्पोन्सिबिलिटी लिएर चाहिँ मैले अघि भने जस्तै लक्षण भएको व्यक्तिहरू अथवा जो व्यक्तिहरू एक्सपोज भएको छन् ती व्यक्तिहरू चाहिँ यस्ता भिडभाडमा नगइदियो भने यी रोग चाहिँ एकदमै द्रुत गतिमा चाहिँ सर्नबाट चाहिँ अलिकति जोगाउन सकिन्छ भन्ने मेरो चाहिँ होइन। त्यही हिसाबले मेरो सबैजनालाई त्यो आग्रह हो। र अब त्यस बाहेकको अब मास्क लगाउने, हात धुने, अब यो त धेरै कुरा गरिसक्यो। त्यो अहिले पनि त्यो गर्न उत्तिकै जरुरी छ। र अब अहिलेको हिसाबले अब बस्ने तरिका भनेकै त्यही नै हो कि मास्क लगाउने, एउटा सकेसम्म सोसियल डिस्टेन्स मेन्टेन गर्ने। अनि फेरि कतिजनाले मलाई प्रश्न गर्नुहुन्छ म चाहिँ भनौँ न एउटा कोठामा चाहिँ अरू साथीहरूसँग बस्दाखेरि म 6 फिट पर बसेँ भने मैले मास्क लगाउनु पर्छ कि पर्दैन, अथवा मास्क लगायो भने म 6 फिट पर बस्नु पर्छ कि पर्दैन भने त्यो पनि प्रश्न धेरै गर्नुहुन्छ। यी सबै यो मेजरहरू, यो सबै तरिकाहरू भने चाहिँ एडिसनल प्रोटेक्सन हो कि मास्क लगाउँदैमा 6 फिट पर बस्नु नपर्ने भन्ने होइन। तर दुइटै गर्नुभयो भने चाहिँ रोग लाग्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ होइन। दुवैजनाले मास्क लगाएछ र 6 फिट पर बसेको छ भने रोग सर्ने सम्भावना, यदि साँच्चै कोही व्यक्तिलाई चाहिँ त्यो दुईजना मध्ये एकजनालाई रोग लागेको छ भने त्यसको सर्न सक्ने सम्भावना 2% भन्दा कम छ भनिन्छ कि होइन। एकजनाले मात्र लागेको छ भने त्यो चाहिँ एकदमै हाई हुन्छ सर्न सक्ने सम्भावना होइन। त्यसमाथि कसैले पनि लागेको छ भने धेरै हाई भयो, त्यसमाथि नजिक बसेको छ भने अझै एकदमै सर्न सक्ने सम्भावना बढी भयो। त्यही भएर जति प्रोटेक्सन लेयर थप्दै गयो उति नै कम हुँदै जाने हो। अब त्यही हिसाबले त्यसरी अब भिडभाड सकेसम्म कम गरौँ, मास्क लगाऊ, हात धुऊ होइन, ती सबै गरौँ र अब रोग लागेको व्यक्ति अथवा चाहिँ एक्सपोज भएको व्यक्तिहरू चाहिँ यस्ता भिडभाडबाट टाढै बसौँ र अरूलाई पनि चाहिँ सहयोग गरौँ, त्यही हो। हजुर प्रकाश अघि मैले भने जो चाहिँ अब तपाईँले अघि मैले भने सङ्घरोधक र एकान्तवास र यो भनौँ न अङ्ग्रेजीमा चाहिँ त्यो होइन हाम्रो के अरे क्वारेन्टाइन र आइसोलेसन भनिन्छ। कतिका दिनमा चाहिँ यिनीहरूलाई बस्नुपर्ने हो अथवा तलमाथि होइन बस्नुपर्ने हो, दिनहरू केही त्यस्तो हुन्छ? जस्तै तपाईँले 14 दिन भन्नुहुन्छ होइन, 10 दिन भन्नुहुन्छ, के हो यसमा अलिकति छोटो मात्रै जानकारी दिनुहोस् त। अब बुझ्नु जरुरी छ आइसोलेसन र क्वारेन्टाइन भनेको के हो भनेर होइन। हजुर, आइसोलेसन भनेको चाहिँ रोग लागिसकेपछि
लक्षण सुरु भइसकेपछि जुन आफूलाई एक्लै पारेर बसिन्छ, तपाईँले के एकान्तवास भन्नुभयो होइन, त्यसलाई चाहिँ आइसोलेसन भनिन्छ। रोग लागिसकेको व्यक्ति, लक्षण देखिसकेको व्यक्ति अथवा चाहिँ टेस्ट पोजिटिभ भइसकेपछि जुन चाहिँ बसिन्छ त्यो चाहिँ आइसोलेसन भयो। रोग लागेको छैन, एउटा चाहिँ सम्पर्कमा रोग लागेको व्यक्तिको सम्पर्कमा आयो होइन, अथवा चाहिँ कोही मान्छे अमेरिकाबाट नेपाल गयो भने उसलाई क्वारेन्टाइनमा राखिन्छ भन्छ नि, लक्षण भइसकेको छैन, रोग प्रुफ भइसकेको छैन, तर भोलिको दिनमा रोग देखिन्छ कि होइन, लक्षण देखिन्छ कि भनेर जुन राखिन्छ त्यसलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। त्यो दुईटा फरक छ, त्यो दुईटा हो। अब यसमा चाहिँ यो बुझ्न एकदम जरुरी छ। यदि कोही व्यक्तिलाई रोग लागेको छ भने होइन, मैले अघि नै भने जस्तै एकजना स्वास्थ्य व्यक्ति छ, उहाँलाई कुनै ठुलो मेजर रोग छैन भने चाहिँ ती व्यक्तिहरूमा 10 दिनभित्रमा लक्षण सुरु भएको 10 दिनभित्रमा चाहिँ भाइरस कम्प्लिटली क्लियर भइसक्छ होइन। मरेको डेड भाइरसहरू हुन्छ, त्यही भएर टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आउन सक्छ होइन, तर चाहिँ संक्रमण गर्न सक्ने भाइरस चाहिँ 10 दिनभित्रमा चाहिँ समाप्त भइसकेको हुन्छ। त्यही भएर 10 दिन आइसोलेसन बसेपछि त्यो व्यक्तिहरू चाहिँ आइसोलेसनबाट बाहिर निस्कन सक्नुहुन्छ, फेरि परिवारमा चाहिँ घुलमिल भएर बस्न सक्नुहुन्छ। त्यो चाहिँ मैले भने अघि नै कुनै मेजर रोग छैन, यो इम्युनो कम्प्रोमाइज कन्डिसन छैन भने चाहिँ 10 दिन। यदि कोही व्यक्तिलाई चाहिँ इम्युनो कम्प्रोमाइज कन्डिसन छ र शरीरमा चाहिँ रोगसँग लड्ने क्षमता अथवा भाइरससँग लड्ने क्षमता चाहिँ कम छ होइन, ती चाहिँ त्यो भनेको चाहिँ कस्तो भने एकदमै अनकन्ट्रोल डायबिटिज भएका व्यक्तिहरू होइन, अब एडभान्स एचआइभी भएका, क्यान्सर भएर चाहिँ अब क्यान्सरको उपचार गरिरहेको व्यक्तिहरू होइन, अथवा चाहिँ एकदम हाई डोज स्टेरोइड होइन, प्रेडनिजोन भन्ने औषधि हुन्छ, त्यो चाहिँ अब धेरै बाथहरूमा अनेक किसिमका रोगहरूमा युज हुन्छ। 40 मिलिग्राम भन्दा बढी दैनिक रूपमा लिनुहुन्छ र 2 हप्ताभन्दा बढी ल्याएछ भने त्यस्ता व्यक्तिहरूको चाहिँ रोगसँग लड्ने क्षमता, भाइरसलाई मार्न सक्ने क्षमता कम हुन्छ क्या। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूमा चाहिँ यो लिभिङ भाइरस अथवा चाहिँ संक्रमण गर्न सक्ने भाइरस चाहिँ करिब 15 दिनसम्म चाहिँ 15-16 दिनसम्म चाहिँ भेटिआएछ कि। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ 20 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने हुन्छ। दुई थरीको भयो नि होइन, एउटा चाहिँ हेल्दी मान्छे 10 दिन बसी पुग्यो, अर्को चाहिँ 20 दिन बस्नुपर्ने भयो। यो चाहिँ आइसोलेसनमा बस्ने कुरा भयो, रोग लागेको व्यक्तिहरू बस्ने कुरा भयो है। अब रोग नलागेको, अब जस्तै मेरो परिवारमा एकजना व्यक्तिलाई चाहिँ संक्रमण भयो होइन, मेरो वाइफलाई चाहिँ संक्रमण भयो भन्ने कुरा मैले आज जाने भने अब उसँगै मसँगै बसेको छु, सँगै खान्छौँ भने होइन, अब मलाई पनि लागेको हुन सक्ने भयो भने म चाहिँ अब क्वारेन्टाइनमा बस्नु पर्यो। ऊ त रोग लागेर पत्ता लागेपछि चाहिँ उसलाई चाहिँ उता आइसोलेसनमा 10 दिन, अहिले मैले भने जस्तै 10 दिन अथवा 20 दिन बस्नु पर्ने भयो उसको कन्डिसन हेरेर। अब म कति दिन बस्ने भन्दाखेरि उसँग पछिल्लोचोटि चाहिँ कन्ट्याक्ट भनेको 15 मिनट भन्दा बढी, 6 फिट भन्दा नजिक गएर 15 मिनट भन्दा बढी होइन सम्पर्क भएको दिनदेखि 14 दिनसम्म चाहिँ म चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? अब 14 दिन भनेर त्यो चाहिँ एब्सोल्युट नम्बर होइन क्या 14 दिन। अब जस्तै आज मेरो चाहिँ परिवारको कुनै सदस्यले चाहिँ रोग लागेको पत्ता लाग्यो भने म अब ऊ र छुट्टै बस्नु, ऊ आइसोलेसनमा बस्ने भयो, म क्वारेन्टाइनमा छुट्टै बस्ने भएँ होइन। आजदेखि 14 दिनको दिनबन्दी सुरु भयो, तर कथम कदाचित 5 दिन पछाडि फेरि सडनली चाहिँ एउटा फेरि मैले उसलाई केही सहयोग गर्न जाँदाखेरि चाहिँ फेरि नजिक भयौँ हामी भनेर 14 दिन त्यो दिनदेखि सुरु हुने भयो क्या फेरि। उसले चाहिँ अघि नै मैले भने चाहिँ 10 दिनसम्म रोग सार्न सक्ने सम्भावना भयो भने त्यो 10 दिन मध्येबाट अन्तिमचोटि सम्पर्कमा आएको बेलादेखि 14 दिन हो। त्यही भएर चाहिँ यो क्वारेन्टाइनको समय भनेको 14 दिनदेखि 24 दिनसम्म जति पनि हुनसक्छ। यदि एकदमै स्ट्रिक्ट आइसोलेसनमा बसिया छ भने 14 दिन बसी पुग्यो, तर हुनसक्छ कसैको घरमा बच्चालाई चाहिँ रोग लागेको छ भने त मैले त होइन चाहिँ म त्यो बच्चालाई छुन्न भन्न त मिलेन नि होइन। र चाहिँ अब 10 दिन उसले संक्रमण सार्न सक्ने 10 दिनको अवधिभरि मैले चाहिँ उसँग सम्पर्कमा आइरहनु पर्ने स्थिति छ भने त्यो बेलामा चाहिँ 24 दिन आइसोलेसन बस्नुपर्ने, क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। हजुर प्रकाशजी, यो अर्को एउटा जिज्ञासा यहाँ हामीलाई आयो। मधु थापाजीले लेख्नुभयो, एउटा कोभिड पेसेन्ट आइसियु होइन सघन कक्षमा क्रिटिकल अवस्थामा होइन रहँदा रिकभर हुने सम्भावना कतिको छ र जस्तो 10 जना बिरामीमा कतिजना आइसियुबाट फर्कन सफल हुन्छन् भनेर जिज्ञासा राख्नु। अब यो तथ्याङ्क फरक छ होइन। अब ओभरअल भनौँ न, इन जेनरल भन्नु पर्दाखेरि चाहिँ अहिलेसम्मको तथ्याङ्क अनुसार करिब सङ्क्रमित व्यक्तिहरू मध्ये
50-60% व्यक्तिलाई त कुनै सिम्पटमै हुँदैन, उनीहरूलाई चाहिँ असिम्प्टोमेटिक इन्फेक्सन भन्छौँ होइन। 50 देखि 60% व्यक्तिलाई त कुनै पनि सिम्पटमै नभइकन थाहै नपाइकन त्यो रोग लाग्छ जान्छ। त्यो चाहिँ अब हामीले एन्टिबडी टेस्ट गर्दाखेरि थाहा पाएछौँ कि होइन, या तपाईँको चाहिँ एन्टिबडी पोजिटिभ रहेछ भने कुनै टाइममा त तपाईँ सङ्क्रमित हुनुहुन्थ्यो तर उसलाई कुनै पनि सिम्पटमै थिएन भने मतलब थाहै नपाइकन रोग लागेर पनि गएछ। करिब 50-60% व्यक्तिहरूलाई हुँदो रहेछ। बाँकी रहेको 40% लक्षण हुन्छ होइन। अब त्यो 40%लाई चाहिँ सम्पूर्ण चाहिँ सङ्क्रमित भएर चाहिँ रोग को लक्षण देखिएकाहरूमध्ये करिब 80-85% व्यक्तिलाई चाहिँ साधारण रुगा खोकी ज्वरो आउने त्यतिमै सीमित हुन्छ होइन। अब बाँकी रहेको 15%लाई चाहिँ न्युमोनिया हुने हस्पिटलसम्म जानुपर्ने हुन्छ। त्यसमध्येको करिब 5% जना जति चाहिँ आइसियुमा जानुपर्ने हुन्छ भनिन्छ होइन। त्यसमध्येको 2-3% एकदम सानो अमाउन्ट चाहिँ भेन्टिलेटरमा छ। तर भेन्टिलेटरमा गइसकेपछि चाहिँ मलाई नम्बर त ठ्याक्कै थाहा भएन तर करिब 50% जति सम्भावना चाहिँ त्यो व्यक्ति होइन चाहिँ भेन्टिलेटरमा ननिस्किने सम्भावना हुन्छ। हजुर, धन्यवाद प्रकाशजी। मधु थापाजीलाई पनि धन्यवाद जिज्ञासाको लागि। प्रकाशजी, अब यो होइन यो शरद ऋतु होइन, अब हाम्रो ग्रीष्मकाल होइन, यो ग्रीष्म ऋतुको सुरुवात पनि हुँदैछ होइन हाम्रो। अब यो यस्तो बेलामा त अब होइन विद्यालयहरू पनि खुल्ने धमाधम खुल्दैछन्। अब टेक्सास राज्यहरू विभिन्न राज्यहरूमा पनि खुल्ने अवस्थामा पनि छन्। अब बच्चाहरूमा चाहिँ होइन प्रतिरोगी क्षमता चाहिँ बढी हुन्छ, उनीहरूलाई लाग्दैन भन्ने सुनिन्छ। तथापि होइन न्यूनतम रूपमा भन्दाखेरि चाहिँ होइन लागेको देखियो। अस्ति होइन 92 कि 1 लाख उसलाई चाहिँ बालबालिकालाई अमेरिकामै खोप एउटा चाहिँ के अरे जाँच गरिएको पनि थियो होइन। अनि अमेरिकामा मान्छे मृत्यु भएको 6 वर्ष 7 वर्षका पनि भएको हामीले पनि समाचार लेख्यौँ। यस्तो विचारमा अब खुल्दैछ। यस्तो अवस्थामा तपाईँ पनि एउटा अभिभावक भएको हैसियतले अब पठाउन विद्यालय हुन्छ कि हुँदैन र अथवा यसलाई के गर्नुपर्छ, के उपाय छ प्रकाशजी? अब यसमा अहिले सबभन्दा ठुलो डिबेटै त्यही छ जस्तो लाग्छ मलाई होइन। बच्चाहरूलाई स्कुल पठाउनु कतिको सेफ हुन्छ। यसमा 2-3वटा कुराहरू हामीले हेर्नुपर्ने हुन्छ कि एउटा सुरुमा चाहिँ के भन्यो भन्दाखेरि भाइ बच्चाहरूलाई चाहिँ यो रोग लाग्दैन रहेछ भन्ने कुरा चाहिँ सुरुमा आएको थियो होइन। तर अब अहिले देखियो बच्चाहरूलाई पनि यो रोग लाग्न सक्ने सम्भावना हुन्छ र त्योभन्दा पनि ठुलो कुरा के भन्दाखेरि बच्चाहरूले चाहिँ यो रोग सार्न सक्ने सम्भावना हुन्छ। त्यही भएर मेरो घरको बच्चा चाहिँ स्कुल जान्छ भने हुनसक्छ उसलाई चाहिँ ठुलो सिरियस सिम्पटमहरू नदेखिएला तर उसले चाहिँ त्यो रोग मेरो घरमा आइसकेपछि मेरो घरको एउटा भल्नरेबल व्यक्तिलाई चाहिँ होइन सार्न सक्ने भयो, उसले मलाई सार्न सक्ने भयो। मेरो चाहिँ भनौँ न मेरो वृद्ध आमा बुवा अथवा कोही पनि हुनुहुन्छ भने उहाँलाई सार्न सक्ने सम्भावना भयो। त्यो हिसाबले एउटा भयो। अर्को चाहिँ यो कुरा सत्य हो कि ठुलो मान्छेहरू जस्तो अथवा चाहिँ जुन रिस्क चाहिँ एउटा अलिकता एल्डरली मान्छेहरूलाई चाहिँ हुन्छ यो रोगबाट चाहिँ कम्प्लिकेसन हुने, त्यो चाहिँ बच्चाहरूमा चाहिँ कमै छ होइन। बच्चाहरूमा चाहिँ रोगको लक्षण पनि युजुअली माइल्ड हुन्छ होइन। यो साधारण लक्षणहरू देखिन्छ र कम्प्लिकेसन हुने चान्स चाहिँ कमै छ। तर त्यो भन्दैमा रोगको चाहिँ यसबाट कम्प्लिकेसन नहुने भन्ने होइन। न्युयोर्कमा चाहिँ करिब 150 जना बच्चाहरूमा चाहिँ एक थरीको चाहिँ सिन्ड्रोम भन्छौँ हामी होइन, मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भनेर चाहिँ रिपोर्ट भएको थियो कि। त्यो भने चाहिँ अब भाइरसले सिधै जुन चाहिँ ठुलो व्यक्तिहरूलाई लगाउने जस्तो चाहिँ होइन तर त्योभन्दा अलिक फरक किसिमको इन्फेक्सन भएको केही हप्ता पछाडि चाहिँ बच्चाहरू चाहिँ एकदम सिरियस भएर आउन थाले कि। अब चाहिँ विभिन्न किसिमको लक्षणहरू ज्वरो आउने, रुगा खोकीदेखि लिएर डायरिया, भमिटिङ होइन, अनि सिजर, यो के भन्छ यो छारे रोग जस्तो टाइपको त्यस्ता लक्षणहरू लिएर आए। कतिजनालाई चाहिँ 2-3 हप्ता अगाडि कोरोना भएको देखियो, कतिजनालाई चाहिँ थाहै नभएको देखियो तर उनीहरू चाहिँ कोरोना भाइरस यो कोभिड लागेको व्यक्तिको सम्पर्कमा आएको देखियो। त्यसले गर्दाखेरि अब न्यू जर्सीमा करिब 140 जना जति, न्युयोर्कमा 150-60 जनालाई चाहिँ यसको चाहिँ स्टडी भइरहेको थियो कि। त्यही भएर बच्चाहरूलाई रोगै नलाग्ने भन्ने होइन, रोग लाग्छ र 2 थरीको रोग। अब एउटा चाहिँ अघि नै मैले भने जस्तै भाइरसको कारणले अरू जेनरल एडल्ट पपुलेसनमा लागे जस्तो रोग पनि लाग्छ र अर्को चाहिँ त्योभन्दा अलिकति फरक किसिमको मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भन्ने खालको त्यो सिन्ड्रोम चाहिँ केही पछि देखिएको छ। त्यो पनि सिरियस छ, त्यसबाट पनि चाहिँ व्यक्तिको मृत्यु हुनसक्छ होइन। रिसेन्टली अहिले टेनेसी राज्यमा जस्तो लाग्छ मलाई 9 वर्षको एकजना बालिकाको मृत्यु भएको पनि न्युज पनि सर्कुलेट भइरहेको थियो।
भनेपछि अब एउटा कुरा चाहिँ यो रोगै लाग्दैन बच्चाहरूलाई भने त्यसरी निष्क्रिय हुन चाहिँ मिल्दैन। उनीहरूलाई रोग लाग्न सक्छ, त्यसबाट चाहिँ तर एकदमै चान्स चाहिँ कमै छ। अहिलेसम्म मृत्यु भएको सबै मान्छेहरूको हिसाबमा चाहिँ 21 वर्षभन्दा मुनिको व्यक्तिहरूको मृत्यु जुन चाहिँ हामी चाहिँ चिल्ड्रेन क्याटेगोरीमा राख्छौँ, त्योभन्दा मुनि चाहिँ 1% भन्दा कम छ कि सबैजना मृत्यु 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 भएको व्यक्तिहरू हिसाब गर्ने हो भने बच्चाहरूको मृत्यु दर चाहिँ एकदमै न्यून छ। तर मैले भने नि त्यस बाहेक त्यो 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 आफ्नो ठाउँमा छ भने अर्को कुरा चाहिँ त्यो बच्चाले लाई सिरियस चाहिँ लक्षण नदेखे पनि उसबाट चाहिँ घरमा घरको परिवारहरूलाई र स्कुलमा पनि त अब चाहिँ हामीले के बिर्सिनुहुन्न भने कतिजना शिक्षकहरू चाहिँ उहाँहरूलाई चाहिँ होइन चाहिँ कन्डिसन होला। उहाँलाई शिक्षकहरूलाई सार्न सक्ने हुनुभयो, शिक्षकलाई सारिसकेपछि शिक्षकको परिवारमा सार्न सक्ने सम्भावना भयो। जहिले पनि हामीले के देखाउँछौँ भन्दाखेरि यो फल टाइममा स्कुल सुरु भएपछि पोहोर परारको कुरा गर्ने हो भने फ्लू चाहिँ अत्याधिक मात्रामा हुन्थ्यो कि अब चाहिँ यो रुगाखोकी, किनभने बच्चाहरू स्कुलमा गइसकेपछि तिनीहरूले चाहिँ एक हिसाबले सार्छ भन्ने कुरा हुन्थ्यो होइन। र त्यो टाइपमा चाहिँ बढ्थ्यो। अब यसपालि त अब हेर्न बाँकी छ अब चाहिँ अब के हुन्छ स्कुल सुरु भएपछि। अब स्कुल पठाउने नपठाउने भनेको चाहिँ एउटा ठुलो एउटा चाहिँ अब यो क्वेसन त्यति सजिलो छैन होइन। यसमा धेरै कुरा जोडिया छ। अब चाहिँ अब नपठाउने भनेर के गर्ने, घरमा चाहिँ मान्छेले अब एउटा प्यारेन्ट्सले चाहिँ कामै छोडेर बच्चाले घरमा कुदेर बस्न पनि सम्भव नहुन सक्छ सबैजनालाई। कतिजनाको सिङ्गल प्यारेन्ट्स होला, उनीहरूले काम नगरिकन चाहिँ होइन बच्चा मात्रै कुदेर बस्ने कुरा पनि आएन, पढाउनु पर्ने हुन्छ। तर पढाउनु परेको खण्डमा चाहिँ विभिन्न सावधानीहरू CDC-ले चाहिँ एउटा लामो लिस्टै चाहिँ एउटा चाहिँ बनाएको छ के गर्ने। अब एउटा बच्चाको लागि प्यारेन्ट्सले गर्नुपर्ने के हो, अब आखिर घुमिफिरिकन गर्ने कुरा त्यही नै हो। हात धुने, मास्क लगाउने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने होइन, बेसिक प्रिन्सिपल त्यही नै हो। अब स्कुल कलेजमा पनि अब त्यहाँ विभिन्न कुराहरू अब चाहिँ अब प्रशस्त मात्रामा चाहिँ हात धुने ठाउँहरू राख्ने, सेनिटाइजरहरू राख्ने, अब बच्चाहरू बस्ने कुराहरू सफा गर्ने, खाना पनि क्लासमै खाने, प्रत्येकचोटि कोठाबाट बाहिर जाने बेलामा हात धुने, आउँदाखेरि हात धुने, अनेक किसिमको। अब त्यो कति इफेक्टिभली चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ ती सबै पोलिसीहरू भन्ने कुराले चाहिँ निर्धारण गर्छ कि। अब फेरि अर्को कुरा के हो भन्दाखेरि यो रोग कस्तो भइदियो भन्दाखेरि धेरैजना मध्ये एकजना मात्रैमा रोग लागेको छ भने पनि अब उसको सम्पर्कमा आएका धेरै व्यक्तिहरू क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ होइन। त्यस हिसाबले चाहिँ अब स्कुलको फ्लो पनि अब कसरी जान्छ त्यो पनि अब चाहिँ हेर्नै बाँकी छ। अब त्यही भएर धेरै क्वेसनहरू चाहिँ अब स्कुलको यो अब फलमा चाहिँ यो सत्र सुरु भएपछि थाहा हुन्छ। हजुर, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको DC महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepliz.com। म विजय थापा। हामीसँग टेक्सास राज्यको लबक सहर लबक स्थित कन्भेन्ट होइन अब कबन्यान्ट भन्छ अस्पतालमा कार्यरत निर्देशकको रूपमा सङ्क्रमण रोग विशेषज्ञ, जसले चाहिँ नेपालमा टेकु अस्पतालमा सङ्क्रमण रोग विशेषज्ञहरू चिकित्सक भए जस्तै यहाँ उहाँ हुनुहुन्छ। र दर्शकहरूलाई फेरि दर्शक महानुभावहरूलाई जानकारी गरौँ, हाम्रो डाक्टर प्रकाश श्रेष्ठ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, एउटा संस्था नेपाली संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ कवि पनि हुनुहुन्छ, लेख पनि राम्रो लेख्नुहुन्छ। अन्तर्वार्तामा विदेशी पत्र पत्रिकालाई विभिन्न दूरदर्शन भनौँ न टेलिभिजनलाई दिइरहेको अवस्था छ र धेरै महत्त्वपूर्ण कुरा जानकारी गराउनुभयो। र प्रकाशजी एउटा यहाँ के भयो भने एउटा जिज्ञासा के आयो भने मेरो छोरी US सिटिजन हुन्, अर्कै प्रसङ्ग तपाईँ चिकित्सक भएको हैसियतले उनको भर्खर हाई स्कुल सकियो, उनी डक्टरको पढ्ने ठुलो इच्छा छ। प्रश्न यो छ कि कतिपय नेपाली बच्चाहरू अमेरिकाबाट नेपाल डक्टर पढ्न जाँदो रहेछन्, आखिर किन जान्छन्? अमेरिका र नेपालमा के भिन्नता छ? यहाँ पढ्दा र नेपालमा पढ्दाको सबै भिन्नताहरू प्रश्न पारिदिनुहुन्छ र उचित सल्लाह दिनुहुनेछ भने ठुलो आशा गरेको छु। मधु थापा, लस एन्जलसबाट। यो अलिकति तपाईँ चिकित्सक अब भएको हैसियतले सोध्नुभयो, संक्षेपमा मात्रै केही कुराहरू। अलिकति प्रसङ्ग बाहिर भयो तर ठिकै छ। अब हजुर, अब हामी कार्यक्रमको अन्त्यमा अर्को एउटा जिज्ञासा, त्यसपछि हामी लगभग हामी समापन अवस्थामा छौँ। अमेरिकामा चाहिँ मेडिसिन पढ्नु र नेपालमा मेडिसिन पढ्नुको धेरै फरक छ। अब फरक चाहिँ के हिसाबले भन्दाखेरि एक त रोगको प्रकृति नै धेरै फरक छ। जस्तो खालको रोगहरू हामीले नेपालमा देख्छौँ त्यो रोगहरू यहाँ कम देखिन्छ र यहाँ देखिने कतिपय रोगहरू हामीले नेपालमा देख्दैनौँ भन्दा पनि त्यस्ता खालका रोग पत्ता लगाउने खालको चाहिँ स्रोत साधन हामीसँग नभएको भएर त्यस्तो खालको रोगहरूको चाहिँ सिक्ने मौका कमै पाइन्छ त्यतातिर होइन।
एकातिर त्यो छ भने अर्कोतिर अब चाहिँ सिस्टमै फरक छ। जस्तै नेपालमा चाहिँ प्रत्येक आएको बिरामीलाई कुनै मैले मैले एक्सरे गर्नु पर्यो भने होइन, अथवा चाहिँ मैले भनौँ न एकजना बिरामी चाहिँ टाउको दुखेर आएको छ र मैले सिटी स्क्यान गर्नु पर्यो भने सबभन्दा पहिला सुरु त्यो व्यक्तिले त्यो सिटी स्क्यान गर्न सक्ने हो कि नसक्ने हो, उसँग कति खर्च छ, त्यो सबै कुराको चाहिँ विचार गर्नुपर्ने हुन्छ भने अमेरिकामा त्यसको सिस्टम एकदम फरक छ। यहाँनिर कुनै पैसाको हिसाब किताबै हुँदैन, पैसा कहाँबाट आउँछ, कसले तिर्छ, सबै इन्सुरेन्सबाट हुन्छ। तर चाहिँ एउटा चिकित्साको हिसाबले मैले त्यो सबै कुराको टाउको दुखाइरहनु पर्ने हुँदैन। अब मैले रोगको बारेमा भनिहालेँ। पढाइको बारेमा अब पढ्दा त जहाँ पढ्दा पनि केही फरक पर्दैन होइन, तर नेपालमा पढेर आएपछि यहाँनिर चाहिँ अलिक सङ्घर्ष चाहिँ अलिकता कडै हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ अमेरिकामै पढेको व्यक्तिलाई चाहिँ उनीहरूले अलिकता प्रिफरेन्स चाहिँ दिन्छन् होइन। अब उस्तै खालको चाहिँ क्याटेगोरी छ भने, किनभने अघि मैले भने जस्तै अब यहीँ पढ्दाखेरि यहाँको सिस्टमसँग बढी अवगत हुने भयो, यहाँको रोगहरूसँग, यहाँको चाहिँ सोसाइटीसँग, यहाँको चाहिँ तौर तरिकासँग धेरै कुराहरू त यहीँको सिक्ने भयो नि। बाहिरबाट पढेर आउँदाखेरि सायद त्यो चाहिँ उनीहरूले अलिकता त्यो कुरामा चाहिँ उनीहरूले कन्सिडर गर्छ। भोलि पछि अब एमबिबिएस पढिसकेपछि रेजिडेन्सी गर्नुपर्ने हुन्छ, फेलोसिप गर्नुपर्ने हुन्छ। तर हामीले अब बाहिर नेपालमै पढेर आएर यहाँनिर रेजिडेन्सी पनि गरियो, राम्रो गर्न सकेको खण्डमा त खासै केही फरक पर्दैन। र कतिवटा कुरामा एडभान्टेज पनि हुन्छ कि हामीले जस्ता खालका रोगहरू त्यहाँ देखाएको थियौँ, सबै कुरा यहीँको मात्र राम्रो हुन्छ भन्ने पनि होइन। कतिवटा कुराहरू हामीले त्यहाँनिर देखेको कुराहरू यहाँनिर चाहिँ देखिएको छैन, अथवा चाहिँ त्यो मामलामा चाहिँ हाम्रो एक्सपिरियन्स अझ बढी इम्पोर्टेन्ट हुन्छ। हामी उतापट्टि क्लिनिकल कुरालाई धेरै ध्यान दिन्छौँ होइन। अब व्यक्तिसँग चाहिँ प्रत्यक्ष बोलेर उनीहरूलाई एक्जामिन गरेर जाँचेर रोग पत्ता लगाउनेतिर चाहिँ अब हाम्रो स्रोत साधनको कमीको कारणले गर्दा पनि त्यो गर्नु जरुरी छ भने यहाँनिर त सबै कुरा चाहिँ इन्फर्मेसन कम्प्युटरमा हुन्छ अलरेडी होइन। अब त्यो व्यक्तिले को पहिलाको हिस्ट्रीहरूदेखि लिएर सबै कुरा भने अब कसैलाई टाउको दुख्यो भने अब त्यसमा लामो कुरा हुने जाँच गर्ने भन्ने भन्दा पनि एउटा सिटी स्क्यान गरिदिएपछि सबै कुरा सिटी स्क्यानहरू थाहा हुन्छ होइन। तर चाहिँ अब त्यही हो, अब उता पढेर आएपछि पनि यहाँनिर विभिन्न चरणको जाँच पास गर्नुपर्ने हुन्छ। यता पढे पनि उता पढे पनि त्यसपछि अब जता पढे पनि राम्रो गर्न सक्नेलाई, मेहनत गर्ने मान्छेलाई खासै फरक पर्दैन। उतापट्टि कस्ट सबभन्दा ठुलो एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ अब उता पढ्दाखेरि सायद कस्ट चाहिँ अलिक कम हुन्छ होला। हजुर प्रकाशजी, यो हामीले अलिकति मार्गबाट अलिकति बाहिर गएर जिज्ञासा राख्नुभयो, किनभने तपाईँ हामीले प्रचार गरेका थियौँ अनि तपाईँलाई एउटा होइन अब चिकित्सक भनेर उहाँले सोध्नुभयो। मधु थापालाजीलाई पनि धन्यवाद, प्रकाशजीलाई पनि धन्यवाद। प्रकाशजी, अब हामी कार्यक्रमको अन्त्यमा हामी 1 घन्टामा प्रवेश गरिसक्यौँ। एउटा अन्तिम जिज्ञासा छ। अब हामी म मातृभूमितिर तपाईँलाई लान चाहन्छु। अब मातृभूमि नेपालमा होइन अहिले देखिरहेको छौँ पछिल्लो समयमा एकदम बढिरहेको अवस्था, सङ्क्रमित सङ्ख्याको बढिरहेको देखियो होइन। अब यस्तो सरकारले त्यत्रो नियन्त्रण गर्दा गर्दै होइन धेरै सङ्क्रमित बढेको अवस्था पनि देखिएको हुनाले हामी कहाँ चुक्यौँ र हामीले होइन गर्नुपर्ने कुराहरूमा कहाँ गर्न नसकेर हामीबाट अर्थात् नेपाल सरकारबाट कहाँ गल्ती भयो होइन। र अब यो नियन्त्रणभन्दा बाहिर भएको जस्तो पनि लाग्छ। अब स्रोत साधन अमेरिका जस्तो देशमा त यस्तो होइन ज्यान फालेर सम्पूर्ण कुराहरू सबै हुँदा त्यस्तो अवस्था छ भने यस्तो अवस्थामा त अब नेपाल अब तपाईँ होइन हाम्रो मातृभूमि जन्म भएको देश प्रति चाहिँ अब यो बढिरहेको होइन यो विस्तार भइरहेको अवस्थामा तपाईँ एउटा अमेरिकामा भएको एउटा नेपाली सुपुत्रहरूले चाहिँ के भनेर एउटा चिकित्सक भएको नाताले के भन्नुहुन्छ, तपाईँ के कुराहरू राख्न चाहनुहुन्छ प्रकाशजी? अब समग्रमा भन्नुपर्दाखेरि अब अहिलेको जुन स्थिति नेपालमा अहिले हामीले देखिरहेको छौँ, दैनिक रूपमा चाहिँ करिब मलाई जसम्म लाग्छ हिजो कि अस्ति 650-700 जना नयाँ रोगहरू पत्ता लागेको थियो होइन, नयाँ सङ्क्रमितहरू पत्ता लागेको थियो। करिब 26-27 हजार जना चाहिँ सङ्क्रमित भइसकेको छ होइन। त्यो हिसाब गर्दाखेरि अब जसले जतिसुकै जे भने पनि जे गर्नुपर्ने काम थियो त्यो त भएन। जति नियन्त्रण गर्न सक्ने समय थियो, जति चाहिँ जति नियन्त्रण गर्नको लागि गर्नुपर्ने आवश्यक काम कारबाहीहरू थियो त्यो भएन होइन। कोसिस त अब त्यहाँ आफ्नो तरिकाले भएकै होला होइन। तर अब हामीले चाहिँ सरसर्ती हेर्नु पर्दाखेरि अब समस्या धेरै ठाउँमा देखियो कि अब सुरुमै जुन हिसाबले चाहिँ
भनौँ न अहिलेसम्म पनि मलाई जहाँसम्म लाग्छ टेस्टको लागि अझै पनि वाद विवाद भइ नै रहेको छ कि अब अझै पनि चाहिँ ऱ्यापिड टेस्ट गर्ने कि पिसिआर गर्ने कि अब दुनियाँ धेरै नै अगाडि पुगिसक्यो कि अब त्यो वाद विवाद सायद कोही पनि छैन होइन कुन टेस्ट सबभन्दा बेस्ट टेस्ट हो होइन यदि यो रोगमा अब उपचार नभइसकेपछि यसको यसको चाहिँ यसको कन्ट्रोल गर्ने सबभन्दा ठुलो माध्यम भनेकै रोग पत्ता लगाएर त्यो व्यक्तिलाई चाहिँ आइसोलेसन गरेर त्यसपछि त्यसको सम्पर्कमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा गरेर त्यसरी नै रोगलाई चाहिँ कन्ट्रोलमा राख्ने हो सुरुदेखि हामी त्यहीँनिर छुट्यौँ कि एउटा त परीक्षण भएन राम्ररी परीक्षण नभएपछि को व्यक्ति सङ्क्रमित को व्यक्तिलाई चाहिँ कन्ट्याक्टमा थियो भन्ने कुरा भएन अब यो चाहिँ अब पब्लिक हेल्थको जुन फ्रेमवर्क हुनु पर्थ्यो यी सबै कार्यहरू गर्नलाई अब अस्पतालमा गएर रोग लागिसकेर अस्पतालमा भर्ना भएर चाहिँ उपचार गर्ने एउटा एउटा चाहिँ एस्पेक्ट छ भने अर्को चाहिँ कम्युनिटीमा चाहिँ गएर यो सङ्क्रमित भएको व्यक्तिहरू अथवा सम्पर्कमा आएको व्यक्तिहरूलाई ट्रेस गरेर कन्ट्याक्ट ट्रेसिङ भन्छौँ होइन त्यो त्यो पत्ता लगाएर त्यसबाट चाहिँ अझ रोग फैलिन नदिने त्यसको लागि चाहिँ पब्लिक हेल्थको एउटा चाहिँ नेटवर्किङ जुन हुनुपर्थ्यो त्यो चाहिँ अत्यन्त कमजोर देखियो अब विभिन्न अर्को एउटा ठुलो एउटा समस्या चाहिँ जब इन्डियाबाट चाहिँ लाखौँको रूपमा चाहिँ होइन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ उताबाट आउनुभयो र उहाँहरूले चाहिँ सही व्यवस्थापन जुन गर्न सकिएन त्यसले चाहिँ एउटा ठुलो एउटा विकराल रूप लियो र त्यो कुरा चाहिँ अब हुन त त्यसकोमा चाहिँ अब के भयो भएन भन्दाखेरि पनि अब एउटा भनौँ न यो महामारी चाहिँ जटिल भइरहेको अवस्थामा इन्डियामा चाहिँ जुन एउटा साधारण मजदुरी गरेर चाहिँ खाने व्यक्तिहरूको आफ्नो काम धाम गइसकेपछि उनीहरू चाहिँ के गरोस् त उनीहरू त नेपाल त आफ्नो देश त फगिनु पर्यो होइन त त्यसलाई चाहिँ अलिकता अलि तरिकाबाट चाहिँ त्यही तरिकाले सोचेर चाहिँ उहाँहरूले कसरी क्वारेन्टाइनमा राख्ने भनेर व्यवस्था गर्न सके भए साधारण एउटा भनौँ न चाहिँ एउटा हामीले पहिला गरेको कुरा अब के ठ्याक्कै के भइरहेछ त म भन्न सक्दिनँ तर चाहिँ जुन बेलामा चाहिँ नेपालमा लकडाउनहरू भयो त्यत्रा होटलहरू थियो त्यत्रा चाहिँ स्कुलहरू थियो त्यत्रा चाहिँ जुन स्पेसहरू जुन एभाइलेबल थियो नि त्यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर ती होटलहरू स्कुलहरू कलेजहरू होइन अथवा अस्पतालहरू त्यस्ता स्पेसहरूलाई चाहिँ क्वारेन्टाइन बनाउने व्यवस्था मिलाउन सके भए होइन त्यस्ता यावत कुराहरू चाहिँ गर्न सकिने कुराहरू थिए अब अहिले आएर अब यो पनि कस्तो भयो भन्दाखेरि एउटा चाहिँ यो कोभिड-19 को चाहिँ एउटा विन्डो हुँदो रहेछ कि अब जस्तै लकडाउन गरियो त्यसको पनि एउटा टाइम हुन्छ कि अब सधैँभरि लकडाउन गरेर हुँदैन अब यहाँ चाहिँ लाइफ ठुलो अब लाइफ ठुलो कि लाइभलीहुड ठुलो भन्ने भयो कि जीवन ठुलो कि जीविकापर्जन के भन्छ त्यो चाहिँ त्यो लाइभलीहुड होइन अब बाहिर निस्केर चाहिँ बाहिर निस्क्यो भने त कोभिड सर्छ भनेर घरै मात्र बसिरहेर पनि त साध्य भएन किनभने गएर काम गरेन भने त त्यसै पनि चाहिँ मान्छे भोकै मर्ने स्थिति आउने भयो त्यही भएर व्यवस्थापनमा त अलिकता चाहिँ चुकेकै हौँ अब चाहिँ तपाईँले समग्र रूपमा विश्वमा हेर्नुहुन्छ भने जति पनि देशहरूले चाहिँ यो रोगलाई एकदम सिरियसली लिए देश भन्दाखेरि पनि अब जुन चाहिँ हेल्थ सेक्टरका चाहिँ लिडरहरूले चाहिँ जसलाई चाहिँ यसमा यो रोगलाई सिरियसली लिए अब भनौँ न सुरुमै चाहिँ सङ्क्रमणको चाहिँ चापमा पर्ने देशहरू फ्रान्स इटलीदेखि लिएर हाम्रो नेपालकै वरिपरिका देशहरू जस्तै भुटान बर्मा कम्बोडिया मलेसिया थाइल्यान्ड श्रीलङ्का यी सबै देशले त एकदम राम्रो गरिरहेछ नि होइन तर चाहिँ अब जसले यसलाई सिरियसली लिन सकेन जसले साइन्सलाई पत्याएन जसले चाहिँ यावत चाहिँ होइन अनावश्यक कुराहरू गर्यो अनफर्चुनेटली अब नेपाल पनि त्यही देशहरूमध्ये पर्छ अब चाहिँ घरि होइन हामीले चाहिँ हिमालले जोगाउँछ अथवा चाहिँ माटोले जोगाउँछ अथवा बिसिजी भ्याक्सिनले जोगाउँछ अथवा बेसार पानीले जोगाउँछ या कुराहरू गरेर चाहिँ त्यसलाई चाहिँ अलिकता डाउन प्ले गर्न खोजियो त्यसको चाहिँ परिणाम हामीले भोग्दैछौँ अब अझै पनि चाहिँ अब बेसिक प्रिन्सिपल रुल भनेको त्यही नै हो एकातिर सोसाइटीमा व्यक्तिहरूलाई चाहिँ रोग बढी से बढी टेस्ट गरेर सङ्क्रमित व्यक्तिहरू पत्ता लगाएर तिनीहरूलाई आइसोलेट गरेर चेन अफ ट्रान्समिसन रोकेर यसको चाहिँ स्प्रेड रोक्नु छ भने अर्कोतिर अस्पतालमा पनि सही व्यवस्थापन गरेर होइन अब भेन्टिलेटर अब त्यसलाई चलाउन जाने डाक्टरहरू यस यो रोगसँग चाहिँ लाइक उपचार गर्न सक्ने अब नर्सहरूदेखि लिएर डाक्टरहरूलाई सही व्यवस्थापन गरेर अब अहिलेको रिसेन्ट मैले न्युजहरूमा पढाए अनुसार अब एउटै अस्पतालमा कोभिडलाई पनि
कोभिड भएका बिरामी पनि र कोभिड नभएका बिरामीलाई पनि एउटै अस्पतालमा एउटै नर्स डाक्टरले चाहिँ जाँच गर्दाखेरि जाँच गराउने अथवा प्रत्येक अस्पतालको चाहिँ 10% बेड चाहिँ कोभिड-19 को बिरामीले छुटाउनु पर्ने भन्ने जस्तो देखियो होइन। त्यो पनि अलिकता त्यो डेन्जरस प्रोटोकल हो जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि अब त्यसले गर्दाखेरि कोभिड-19 का बिरामीहरू त रिस्कमा हुने नै भयो, कोभिड-19 नभएका बिरामीहरू एकातिर रिस्कमा हुने भयो भने मान्छेहरू चाहिँ डर ओहो मलाई पनि लाग्छ कि भनेर बिरामीहरू चाहिँ अस्पताल पनि नजाने भयो कि। त्यसले गर्दाखेरि व्यक्तिहरू घरमै बिरामी चाहिँ अन्तिम अवस्थासम्म घरमै बसेर मर्न सक्ने सम्भावना एकदम जटिल छ यो कुरा। यसलाई चाहिँ अलिकता सोच विचार गरेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब एक्सपर्टहरूको राय सल्लाह लिएर चाहिँ अलिकता बृहत रूपमा छलफल गरेर चाहिँ यो गर्नुपर्ने छ। नत्र भने यो चाहिँ चाँडै नै यो चाहिँ नियन्त्रणभन्दा बाहिर गएर यो अवस्था चाहिँ एकदम भयावह हुने मैले देख्दैछु। हजुर, प्रकाशजी यहाँलाई डाक्टर प्रकाश श्रेष्ठजी जो चाहिँ टेक्सासमा सर्वरोग विशेषज्ञ हुनुहुन्छ र तपाईँलाई होइन तपाईँको अमूल्य समयको लागि मुरी धन्यवाद दिन चाहन्छु र सुरक्षित पनि रहनुहोला। किनभने अत्यधिक रूपमा होइन क्यालिफोर्निया, फ्लोरिडा, टेक्सास, एरिजोना होइन यो जर्जिया पनि अहिले निकै प्रभावित भएको छ। न्युयोर्क त घटिहाल्यो होइन। यो डिसी महानगर क्षेत्र एकदम कम अवस्थामा छ। सुरक्षित रहनुहोला। र अन्त्यमा जाँदै होइन प्रकाशले सबै कुराहरू भन्नुभयो। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही होइन जस्तै स्वास्थ्य सम्बन्धी तपाईँ अब स्वास्थ्य कर्मी भएको नाताले के सन्देश दिन चाहनुहुन्छ र यो सन्देश दिँदै म तपाईँ र मेरो जुन यो वार्तालाप यो अन्तर्वार्ता कुराकानी यही नै समापन गर्न चाहन्छु। प्रकाशजी अन्त्यमा केही भनिदिनु होला स्वास्थ्य सम्बन्धी। लगभग सबै कुरा त गरियो नै होइन। यसमा अब थप कुरा त अब यो मलाई फेरि आज चाहिँ आएर यो मसँग आफूसँग भएको चाहिँ मेरो नलेज र एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभएकोमा धन्यवाद। अब बिचमा अलिकति लामै ग्याप भयो, खासै मसँग धेरै बिचमा कुराकानी त भएको हो, फेरि चाहिँ गर्नु पर्यो भनेर र अरू विभिन्न पत्रकार साथीहरूले पनि भन्नुभएको थियो यसलाई यसो गर्नु भनेर, तर खासै मसँग त्यो सेयर गर्न लायक कुनै पनि त्यस्तो नयाँ इन्फर्मेसन थिएन होइन। त्यसले गर्दाखेरि अलिकति ग्याप भयो। तर अब अहिले चाहिँ अब हामीले अब जति पनि कुराहरू गऱ्यौँ आज, अब यदि कसैले बिचबाट हेर्नु भएको रहेछ भने अथवा अन्तिम आएर हेर्नु भएको रहेछ भने फेरि एकचोटि हेर्नु हुँदाखेरि सायद हामीले चाहिँ समसामयिक कुरामा समसामयिक विषयमा चाहिँ महत्त्वपूर्ण कुराहरूमा गरेका छौँ। त्यही नै हो। अब एकचोटि फेरि सुरुदेखि हेरिदिनुहोस् र अनि अब त्यही हो, स्टे सेफ होइन। सकेसम्म चाहिँ अब यो सबै यो रोगसँग बस्नको लागि गर्नुपर्ने कुराहरू पहिला पनि त्यही नै थियो, अहिले पनि त्यही नै छ, नयाँ कुरा केही पनि छैन। एउटा अलिकता रेस्पोन्सिबल भयौँ र चाहिँ आफू पनि बचौँ, अरूलाई पनि सर्नबाट बचाउँ, त्यही हो। र अब आउने सम्पूर्ण चाडपर्वहरूको लागि अहिलेदेखि नै शुभकामना। थ्याङ्क यू सो मच। धन्यवाद हजुर, नमस्ते।